आज हामी फ्यामिली क्रुसिफेरीको बारेमा कुरा गर्न गइरहेका छौँ। सो योभन्दा अघिल्लै मैले बताइसकेको छु कि एन्जिस्पर्म अथवा फ्लावरिङ प्लान्टहरूलाई दुईटा क्लासमा बाँडेको छ। एउटा डाइकोट भयो, मोनोकोट भयो अनि अर्को। सो अनि डाइकोट क्लासलाई पनि फेरि धेरै अर्डर हुँदै डिफ्रेन्ट फ्यामिलिजहरूमा बाँडेको छ, जस्तै मोनोकोटलाई पनि डिफ्रेन्ट फ्यामिलिजहरूमा बाँडेको छ। सो आज हामी एन्जिस्पर्मको डाइकोट अन्तर्गत पर्ने यो क्रुसिफेरी फ्यामिलीको बारेमा कुरा गर्न गइरहेका छौँ। सो यो क्रुसिफेरी फ्यामिलीलाई हामी ब्रासिकेसी फ्यामिली पनि भन्छौँ। ब्रासिकेसी फ्यामिली, कमनली यसलाई मस्टर्ड फ्यामिली भनेर पनि चिनिन्छ। मस्टर्ड फ्यामिली। सो हामी फ्यामिलीको स्टडी गर्न गइरहेका छौँ, कुनै एउटा पर्टिकुलर प्लान्टको होइन। यो फ्यामिलीमा धेरै प्लान्टहरू पर्छ। सो जस्तो कि यो फ्यामिलीमा झन्डै अराउन्ड 365 जेनेराहरू छ, जेनेरा एन्ड अराउन्ड 3250 स्पेसिसहरू यो फ्यामिलीमा पर्छ। यति धेरै प्लान्टहरू, अराउन्ड 3250 डिफ्रेन्ट स्पेसिस अफ प्लान्ट्स बिलोङ टु दिस फ्यामिली। यति धेरै प्लान्टहरूलाई चाहिँ एकै ठाउँ राखेर यो फ्यामिली बनाएको हो। त्यसकारण यो यति धेरै प्लान्टहरूको डिस्क्रिप्सन हुन जान्छ। अब सबै प्लान्टहरूको क्यारेक्टर सबैसँग मिल्छ भन्ने कुरा हुँदैन, तर यहाँ हामी के पढ्छौँ भन्दाखेरि यो फ्यामिलीमा सबै प्लान्टहरूसँग मिल्ने कमन प्राय क्यारेक्टरहरू के छ त्यही कुराहरूलाई चाहिँ यहाँ बढी फोकस गरिराखेका हुन्छौँ। सो दिस फ्यामिली इन्क्लुड्स 300 अराउन्ड यो नम्बर अलिकति तलमाथि हुनसक्छ, 365 जेनेरा एन्ड 3250 स्पेसिसहरू यो फ्यामिली अन्तर्गत पर्छ। जस्तो कि अब यो फ्यामिलीमा पाइने प्लान्टहरू कहाँ पाइन्छ भन्ने कुरा भयो, डिस्ट्रिब्युसनको कुरा गर्छु थोरै। Where are these plant belonging to this family, crucifery family, are found? So कस्तो ठाउँमा पाइन्छ भन्ने कुराहरू भयो। सो दिज आर वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन, वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन। यो संसारको जुनसुकै ठाउँमा पनि हुनसक्छ यिनीहरू। जस्तो कि जुनसुकै अर्थको जुनसुकै पार्टमा गए पनि यो फ्यामिलीमा पर्ने कुनै न कुनै प्लान्टहरू भेटिन्छ भन्ने कुरा हो। सो त्यसलाई मैले सर्टकटमा वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन अथवा यसलाई हामी कसैले चाहिँ कस्मोपोलिटाइन भनेर पनि लेखेको पाइन्छ। सो वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन फाउन्ड इन अल टाइप अफ द क्लाइमेट्स, स्पेसली अलिक बढी टेम्परेट जोनमा बढी हुन्छ, तर यो होइन कि ट्रपिकल एरियामा हुँदैन भन्ने कुरा पनि होइन। सो दिस इज फाउन्ड इन अल टाइप्स अफ क्लाइमेट इन अल पार्ट्स अफ द वर्ल्ड। सो दिस इज अबाउट द डिस्ट्रिब्युसन। मैले एकदम सर्टकटमा अरू धेरै कुराहरू हामी थप्न सक्छौँ, तर सर्टकटमा यति कुरा चाहिँ हामीले याद राख्ने पर्ने हुन्छ। त्यस पछाडि म अलिकति ह्याबिटको कुरा गर्छु थोरै। यो फ्यामिलीमा पर्ने प्लान्टहरूको ह्याबिट कस्तो हुन्छ भन्ने कुरा। ह्याबिट मिन्स नेचर। यो फ्यामिलीमा भनेको यहाँ म एउटा कुनै पार्टिकुलर प्लान्टको नाम लिइरहेको छैन। यहाँ मस्टर्ड लेख्यो भने मस्टर्ड चाहिँ एकदमै सबैले चिनेको जानेको, जसलाई हामी तोरी भन्छौँ त्यो नेपालीमा, त्यो भएको हुनाले यो मस्टर्ड पनि यही फ्यामिलीमा परेको हुनाले हामीले यसलाई मस्टर्ड फ्यामिली भन्यो। यसको मतलब मस्टर्ड मात्रै यसमा पर्दैन। सो कमन प्लान्ट चाहिँ मस्टर्ड भएको हुनाले मस्टर्ड फ्यामिली भनेको। सो अनेक खालको प्लान्टहरू हुन्छ, ती सबैको ह्याबिट त मिल्दैन, तर पनि हामी केही कमन क्यारेक्टर्सहरू लेख्दैछौँ ह्याबिट अन्तर्गत। जस्तो कि यो फ्यामिलीमा पर्ने प्लान्टहरू प्राय एन्युअल हुन्छ और बाइनियल, प्राय एन्युअल अथवा बाइनियल नेचरको हुन्छ। रियरली पेरिनियल हुन सक्छ। पेरिनियल भनेको धेरै वर्ष बाँच्ने, एन्युअल भनेको 1 वर्ष बाँच्ने, अनि बाइनियल भनेको 2 वर्ष बाँच्ने। यस्तो हुन्छ धेरै प्लान्टहरू, मोस्टली है त, यो मोस्टली यस्तो भयो, तर फ्यु मे बी वाट पेरिनियल पनि हुनसक्छ। अनि यो फ्यामिलीमा पर्ने यी प्लान्टहरू छन्, यिनीहरू चाहिँ प्रायः हर्बिसियस नेचरको हुन्छ, मोस्टली हर्ब्स हुन्छ, हर्ब्स अर श्रब्स। यहाँहरूले बुझिहाल्नुहुन्छ हर्ब्स भनेको कस्तो प्लान्ट हो, श्रब्स प्राय हर्ब्स र श्रब्स क्याटेगोरी अन्तर्गतका प्लान्टहरू यो फ्यामिलीमा पर्ने गर्छन्। र कुनै कुनै ट्री पनि होलान्, किनभने यति धेरै स्पेसिसहरू छन्, 3250 स्पेसिसमा कुनै कुनै ट्री पनि हुनसक्छ। सो अब हाइड्रोफाइट, मेजोफाइट, जेरोफाइट यस्तो कुरालाई यो क्यारेक्टर लेख्ने हो भने यो सबै खालको ह्याबिटेटमा पाइने प्लान्ट्सहरू पर्छ। जस्तो कि धेरै त मेजोफाइट्स नै हुन्छ। मेजोफाइट्स भनेको विच ग्रोज एन्ड द मोइस्ट सोइल, अलिक चिसो माटो प्रायः चिसै हुन्छ, अलिक चिसो माटो भएको ठाउँमा ग्रो गर्नेलाई मेजोफाइट्स भन्छ। मोस्टली मेजोफाइट्सहरू हुन्छ। अब त्यसमा पनि एक्सेप्सन हुनसक्छ, धेरै एक्सेप्सन हुनसक्छ।
जस्तै कि हामी यसैमा पर्छ यो सिमे साग भन्ने हुन्छ एउटा खोलाको छेउछेउमा हुन्छ सिम खेतमा हुने खालको सागलाई सिमे साग भन्छौँ हामी त्यो पनि यसैमा पर्छ त्यो चाहिँ अलिक बढी हाइड्रोफाइटिक नेचरको हुन्छ होइन भने मोस्ट अफ द स्पिसिस आर मेजोफाइट्स यो मैले जेनरल क्यारेक्टर लेखेको यसमा एक्सेप्सनहरू यहीँ पनि एक्सेप्सन हुन्छ यसमा पनि एक्सेप्सन हुनसक्छ यसमा पनि एक्सेप्सन हुनसक्छ हरेकमा एक्सेप्सन हुनसक्छ तर मेजोरिटी प्लान्ट क्यारेक्टर हुन्छ त्यो कुरा म यहाँलाई देखाइरहेको छु त्यस पछाडि अब म यहाँलाई भेजिटेटिभ क्यारेक्टरको कुरा गर्छु भेजिटेटिभ क्यारेक्टर्स सो भेजिटेटिभ क्यारेक्टर्स भन्नाले हामीले वाट आर द भेजिटेटिभ पार्ट्स त्यो कुरा थाहा हुनुपर्छ जस्तै कि यो त हामी एन्जियोस्पर्मको कुरा गर्दैछौँ एन्जियोस्पर्म भनेको हाइली इभोल्भ प्लान्टहरू भयो सो यो प्लान्टहरू चाहिँ रुट स्टेम लिफमा डिभाइड भएको हुन्छ भनेको डिफ्रेन्सिएटेड भएको हुन्छ त्यसकारण डिस्क्रिप्सन अफ द भेजिटेटिभ क्यारेक्टर मिन्स डिस्क्रिप्सन अफ रुट स्टेम एन्ड लिफ अफ द प्लान्ट्स सो हामी त्यही कुराहरू गर्न गइरहेको छौँ अब यो फ्यामिलीमा पर्ने प्लान्टहरूको रुट कस्तो हुन्छ नाउ रुट सो रुट अब यो डाइकोट अन्तर्गत पर्छ भनिसकेँ मैले यहाँहरूलाई अघि नै सो डाइकोटको फ्यामिली परेको हुनाले डाइकोटको रुटको क्यारेक्टर यहाँहरूलाई थाहा हुनुपर्छ सो ट्याप रुट हुन्छ ट्याप रुटमा मेन रुट हुन्छ अनि त्यो ब्रान्च भएर अरू लेटरल रुट्सहरू भन्दै भन्दै जान्छ प्राइमेरी रुट सेकेन्डरी रुट टर्सियरी रुट हुन्छ यस्तो रुट्सहरू हुन्छ सो इट इज ट्याप रुट हुन्छ एन्ड ट्याप रुट इज मोस्टली ब्रान्च्ड जहाँनिर मैले योभन्दा अगाडिको क्लासमा पनि बताइसकेको छु ट्याप रुट कस्तो हुन्छ भनेर जस्तो कि मोस्टली त ट्याप रुट भन्ने बित्तिकै हामी देख्न सक्छौँ जहाँनिर एउटा मेन रुट हुन्छ यस्तो खालको रुट हुन्छ प्राइमेरी रुट त्यो डिभाइड भएर फेरि यसरी सेकेन्डरी रुट अनि फेरि डिभाइड भएर टर्सियरी रुट यसरी डिभाइड भयो भने यो चाहिँ ट्याप रुटहरू भयो यस्तो खालको हुन्छ सपोज यसरी डिभाइड भएको हुनसक्छ यसरी तर अब कुनै कुनै प्लान्टहरू यही फ्यामिलीमा पर्ने कुनै प्लान्टहरूको रुटहरू चाहिँ ठ्याक्कै यस्तै नहुन पनि सक्छ मोडिफिकेसन हुनसक्छ जस्तै कि हामी भन्छौँ रेडिस मुला रेडिस पनि यही फ्यामिलीमा पर्छ जसलाई ऱ्याफेनस भन्छौँ हामी सो अब त्यो रेडिसको जुन हामी खान्छौँ सेतो पोर्सन मुला भनेर त्यसलाई खान्छौँ त्यो पनि रुटै हो ट्याप रुट नै हो सो रेडिसमा के भयो भन्दाखेरि रुट इज मोडिफाइड इन द फर्म अफ स्पिन्डल सेप झन्डै स्पिन्डल सेप हुन्छ दुई छेउमा अलिकति सानो सानो बिचमा अलिकति फुले जस्तो हुन्छ त्यसलाई हामी फ्युजी फर्म भन्ने गर्छौँ अब त्यसलाई फ्युजी फर्म इन रेडिसमा हेऱ्यो भने फ्युजी फर्म हुन्छ त्यस्तै टर्निप जसलाई हामी सलगम भन्छौँ टर्निप पनि यही फ्यामिलीमा पर्छ त्यसमा चाहिँ त्यस टर्निप जुन हामी खान्छौँ माथि डल्लो हुन्छ मुनि एक्कासी सानो भएको हुन्छ त्यो पनि यही फ्यामिलीमा पर्छ त्यो हामीले खाएको टर्निप पनि के हो भन्दाखेरि रुट नै हो त्यसलाई हामी न्यापी फर्म भन्छौँ न्यापी फर्म एन्ड टर्निप यो एक्सेप्सन्सहरू हो अब सबैको यस्तो हुँदैन नर्मली यो ट्याप रुट भन्ने बित्तिकै धेरैको त यस्तै हुन्छ धेरै यो फ्यामिलीमा पर्ने मोस्ट अफ द प्लान्ट्सको यस्तै हुन्छ तर कुनै यही फ्यामिलीमा पर्ने प्लान्ट जस्तो कि रेडिस भयो टर्निपहरूको चाहिँ मोडिफाइड भएको हुन्छ जस्तो कि फ्युजी फर्म हुन्छ भने न्यापी फर्म हुन्छ भने अलिकति म फ्युजी फर्मको यहाँहरूलाई आइडिया दिउँ सो फ्युजी फर्म भन्नाले अघि मैले कुरा गरिसकेँ माथितिर अलिकति सानो भएको बिचमा अलिकति ठुलो जस्तो भएको अनि फेरि मुनितिर आएर फेरि सानो भएको जस्तो कि यता र यता अलिक सानो बिचमा अलिकति फुलेको जस्तो स्पिन्डल सेप जस्तो देखियो भने त्यसलाई हामी फ्युजी फर्म भन्छौँ यो रेडिस भयो अनि न्यापी फर्ममा चाहिँ न्यापी फर्म माथि चाहिँ यो रुट हो माथितिर ठुलो हुन्छ अनि एक्कासी एकदमै सानो भएर आएको हुन्छ सो यो चाहिँ न्यापी फर्म सपोज यो लिफ बनाएको मैले सपोज यो लिफ हो यहाँले देख्नुभएको होला टर्निप सलगम यस्तो हुन्छ मानिलिउँ यो मैले बनाएको चाहिँ लिफहरू हो सो दिस पोर्सन इज रुट अथवा हामी मुलाको जे पोर्सन खान्छौँ त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि रुट रहेछ अनि त्यो चाहिँ मोडिफाइड भएछ हुन चाहिँ ट्याप रुट नै हो हुनुपर्ने यस्तो तर मोडिफाइड भएर यस्तो भयो सो फ्युजी फर्म इन रेडिस एन्ड न्यापी फर्म इन टर्निप सो न्यापी फर्ममा चाहिँ माथि डल्लो हुन्छ ठुलो हुन्छ अनि एक्कासी सानो भएर आउँछ हाइली रिड्युस्ड हुन्छ मुनि आएर चाहिँ सो एनिवे यो रुटको कुरा भयो मैले भेजिटेटिभ क्यारेक्टर्सहरू यहाँहरूलाई बताइरहेको छु भेजिटेटिभ क्यारेक्टरमा योभन्दा अगाडि नै बताइसकेँ रुट स्टेम लिफका कुराहरू लेख्नुपर्ने हुन्छ सो ट्याप रुट हुन्छ ट्याप रुट प्रायः ब्रान्च नै हुन्छ त्यो कुरा मैले बताइसकेँ अब जाउँ स्टेममा जाउँ
यो फ्यामिलीको स्टेम कस्तो हुन्छ भन्ने कुराहरू भयो। सो जस्तो कि हामी मस्टर्डलाई एउटा एक्जाम्पलको रूपमा लिन सक्छौँ। यो फ्यामिली पढ्दाखेरि मस्टर्डको प्लान्ट यदि हामीलाई स्ट्रक्चर अथवा मस्टर्डको प्लान्ट हामीलाई देखेको छ भने हामी बाँकी कुराहरू लेख्न सक्छौँ। जस्तो कि स्टेममा हामी इरेक्ट भन्छौँ। इरेक्ट भनेको सिधा उभिएको स्टेम छ भने त्यसलाई इरेक्ट भन्छौँ। जस्तो कि मस्टर्डको बोट हेऱ्यो भने सिधा उभिएको हुन्छ, सो इरेक्ट, त्यस्तोलाई इरेक्ट भन्छौँ। ब्रान्च छ, यदि स्टेम ब्रान्च छ भने यसलाई ब्रान्च्ड भनेर यसरी लेख्छौँ। सो इरेक्ट भयो, ब्रान्च्ड भयो। अनिखेरि भित्रतिर भरिएको छ, स्टेमभित्र भरिएको छ, कुनै कुनै स्टेम के हुन्छ भित्र खोक्रो हुन्छ, त्यस्तोलाई हामी फिस्टुलर भन्छौँ। होलो स्टेम भयो भने। तर धेरै प्लान्टहरूको यो फ्यामिलीमा पर्ने प्लान्टहरूको के हुन्छ, भित्रको स्टेमभित्र खोक्रो हुँदैन, हलो हुँदैन, भरिएको हुन्छ। सो दिस इज सलिड, त्यसलाई हामी सलिड भन्छ, SOLID। सलिड भनेको विच इज फिल्ड इनसाइड, विच इज नट होलो इनसाइड। सो इरेक्ट भयो, ब्रान्च भयो, सलिड भयो। सो प्रायः ग्रीन कलर के हुन्छ, प्रायः स्टेमहरू ग्रीन कलरको हुन्छ अथवा ग्रिनिस भनौँ, हरियो हरियो खालको हुन्छ, हर्बेसियस नेचरको हुन्छ। हर्बेसियस भन्नाले हर्बेसियस भनेको विक स्टेम भनेर बुझ्नुपर्ने हुन्छ, जसको स्टेमलाई सजिलै यसरी बेन्ड गर्न सकिन्छ, भाँच्न सकिन्छ, त्यस्तो स्टेमहरूलाई चाहिँ हामी हर्बेसियस स्टेम भन्छौँ। सो यो फ्यामिलीमा स्टेम हर्बेसियस नेचरको हुन्छ। मैले यहाँ विक स्टेम लेखेँ। हुन त विक स्टेमको पनि अनेक टाइपहरू छ। मैले यहाँ विकको मिनिङ चाहिँ यसरी बुझ्नु होला कि जसलाई यसरी बेन्ड गर्न सकिन्छ, जस्तो कि तोरीको बोटको हामीलाई स्टेमलाई सजिलैसँग हामी भाँच्न सक्छौँ। सो त्यस्तो खालको स्टेम हुन्छ। सो इरेक्ट, ब्रान्च्ड, सोलिड, ग्रेनिस, हर्बेसियस। यो अहिले मैले लेखेको भनेको चाहिँ क्यारेक्टर्स अफ स्टेमहरू। प्रायः यिनीहरू चिल्लो हुन्छ, GALABROUS। स्टेमहरू के हुन्छ, चिल्लो हुन्छ। त्यस्तो धेरै हेयर्सहरू नहुन सक्छ यो फ्यामिलीको स्टेमहरूमा चाहिँ। स्टेम इज विदाउट हेयर। सो त्यस्तो खालकोलाई भन्छ ग्ल्याब्रस। ग्ल्याब्रस भनेको विदाउट हेयर, विदाउट हेयर, मसिनो मसिनो, जस्तो हाम्रो स्किनमा हेयर्सहरू हुन्छ त्यस्तो भयो भने चाहिँ हेयरी छैन भने चाहिँ हामी ग्ल्याब्रस भन्ने गर्छौँ। सो अल दिज आर द क्यारेक्टर्स अफ stem belonging to the plant belonging to the family Cruciferae. Some of the characters, यसमा धेरै कुराहरू हामी जोड्न सक्छौँ अरू। त्यस पछाडि रह्यो लिफ। लिफमा खेरि हामी के लेख्ने भन्ने कुराहरू पनि अलिकति इम्पोर्टेन्ट हुन्छ। यो जुन मैले कमा दिएर लेखिरहेको छु, यस्तो तरिकाले लेख्ने जुन सिस्टम छ यसलाई सेमी टेक्निकल टर्म्सहरू भन्ने गर्छ। जस्तो कि मैले यहाँ अलिकति थपेँ यहाँलाई, सेमी टेक्निकल टर्म्स। सेमी टेक्निकल टर्म्स भनेको यस्ता टर्म्सहरू विच आर युज टु डिस्क्राइब द क्यारेक्टर्स अफ ए प्लान्ट्स। कुनै पनि प्लान्टको क्यारेक्टरहरू डिस्क्राइब गर्नको लागि जुन टर्म्सहरू, टेक्निकल टर्म्सहरू युज गरिन्छ त्यसलाई हामी सेमी टेक्निकल टर्म्सहरू भन्छौँ। जस्तो कि यहाँ मैले इरेक्ट भने, ब्रान्च भने, सोलिड, ग्रेनिस, अल दिज आर द सेमी टेक्निकल टर्म्सहरू। जेनरली फ्यामिली डिस्क्राइब गर्दाखेरि यस्तो टर्म्सहरू मात्रै लेखेर गर्ने चलन छ सकेसम्म। कहिलेकाहीँ सानो सर्ट फर्ममा सेन्टेन्सहरू पनि लेखिन्छ, तर प्रायः जस्तो यस्तो टर्महरू मात्रै लेखिन्छ। जस्तो कि यहाँ हामी स्टेम इज इरेक्ट, स्टेम इज ब्रान्च, स्टेम इज सलिड यसरी लेखिँदैन, खालि टर्म्सहरू मात्रै लेखिन्छ, इरेक्ट कमा ब्रान्च कमा सलिड। सो यसरी लेख्ने गरिन्छ। दिज आर कल्ड द सेमी टेक्निकल टर्म्स। सो अब म यहाँलाई लिफको कुरा गर्दैछु। भेजिटेटिभ क्यारेक्टर अन्तर्गत रुट भयो, स्टेम भयो, नाउ लिफ। सो अब लिफमा के क्यारेक्टरहरू लेख्नुपर्छ भन्ने कुराहरू यहाँहरूले सम्झिनुपर्ने हुन्छ। जस्तो कि स्टेममा के हुन्छ भन्ने कुराहरू मैले यहाँ देखाएँ। त्यस्तै लिफमा के लेख्नुपर्छ भन्दाखेरि लिफ चाहिँ अब पहिला हामीले के लेख्नुपर्छ भन्दाखेरि सिम्पल हो कि कम्पाउन्ड हो त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तो कि मोस्ट अफ द प्लान्टहरू, यो फ्यामिलीमा पर्ने प्लान्टहरूको लिफ चाहिँ के हुन्छ, सिम्पल हुन्छ। सिम्पल लिफ भनेको अब म यहाँ फेरि यसको मिनिङ बताउनु पर्ने हुन्छ, किनभने टर्म्स भयो, हरेक टर्म्सको मिनिङ हुन्छ। सिम्पल लिफ भनेको यस्तो खालको लिफ हो जसको चाहिँ लिफलेट्सहरू हुँदैन अथवा लिफलेटमा डिभाइड नभएको लिफलाई नै हामी के भन्छौँ, सिम्पल लिफ। अलिकति म यहाँ लिफ फिगर बनाएर देखाउँ। जस्तो कि अहिले मैले एउटा लिफ बनाएँ, यो लिफ भनेको सिम्पल लिफ हो। जस्तो कि यहाँ हेर्नु, किनभने यो एउटा इन्टायर लिफ हो जुन चाहिँ डिभाइड भएको छैन। अहिले मैले फेरि अर्को एउटा लिफ बनाएँ। जस्तो कि यो लिफमा हामी देख्छौँ कि द लिफ इज डिभाइडेड इन्टु सेगमेन्ट्स। यसरी सेगमेन्टमा डिभाइड भएको देख्छौँ हामी। अब यो चाहिँ कम्पाउन्ड लिफ भयो, यो सिम्पल भयो, यो कम्पाउन्ड भयो यसरी। अनि यो टुक्रा टुक्रा जुन छ यसलाई चाहिँ हामी लिफलेट्स भन्छौँ।
लिफलेट। यदि लिफ चाहिँ डिभाइड भएर लिफलेट्सहरू भन्यो भने कम्पाउन्ड होइन, लिफहरू डिभाइड भएको छैन अथवा लिफलेट्सहरू छैन लिफमा भने त्यो चाहिँ सिम्पल। सो यो फ्यामिलीमा पर्ने प्लान्टहरूको लिफहरू हेऱ्यो भने लिफ इज सिम्पल। अब लिफ इज सिम्पल भनेर लेख्नु परेन, खालि लिफ लेखेर अनि सिम्पल लेखेपछि आफै बुझिन्छ लिफ इज सिम्पल भन्ने कुराहरू। तर यसमा पनि एक्सेप्सन छ, जस्तो कि मैले कुरा गरेँ थिएँ सिमे साग भनेर, त्यो सिमे सागमा चाहिँ हेऱ्यो भने के हुन्छ, लिफ इज नट सिम्पल, इट इज डिभाइडेड इन्टु लिफलेट्स, त्यो चाहिँ कम्पाउन्ड एक्सेप्सन भयो। अदरवाइज मोस्ट अफ द प्लान्ट्स हेभ सिम्पल लिफ। अनि पेटियोलेट भन्छौँ हामी प्राय। पेटियोलेट भनेको स्टक भएको हुन्छ, प्राय लिफहरूको चाहिँ मुनिपट्टि यो स्टक छ, यो पेटियोल भएको लिफलाई के भन्छ, पेटियोलेट भन्छ। नभएकोलाई सेसाइल भन्छ, SESSIL। यस्तो टर्म्सहरू म भन्दै गएको हुन्छ, यहाँहरूले नोटिस गर्दै जानु होला। सो पेटियोलेट लिफ भनेको चाहिँ लिफ ह्याभिङ पेटियोल, लिफ ह्याभिङ स्टक, स्टक भएको लिफलाई पेटियोलेट भन्छ। सो धेरैको चाहिँ पेटियोल हुन्छ। अनि एउटा रेडिकल भन्ने पनि एउटा टर्म्सहरू यहाँहरूले सम्झिनु पर्ने हुन्छ। रेडिकल लिप्सहरू पनि पाइन्छ। रेडिकल लिप्स भनेको चाहिँ नर्मली एकदमै स्टेम रिड्युस भएर अनिखेरि यसो हेर्दाखेरि चाहिँ कहाँबाट निक्लेको जस्तो देखिन्छ भन्दाखेरि रुटबाट लिफहरू निक्लेको जस्तो देखियो भने त्यसलाई रेडिकल लिप्सहरू भन्छौँ। जस्तो कि जस्तो यही मुलाको कुरा गरौँ। सो यो मुलाको यो भनेको चाहिँ रुट हो, यो रुटहरू हो। अनि यिनीहरूको स्टेम चाहिँ यहाँ एकदमै सानो हुन्छ, यहाँ सानो एकदमै सानो, जस्तो कि सबै लिफहरूलाई हामीले हटाइसकेपछि सानो एउटा सानो एक्सिस जस्तो देख्छौँ जहाँनिर त्यो लिफहरू टाँसिएको हुन्छ। हो त्यही सानो पोर्सन नै के हो, यसको स्टेम हो। किनभने यो रुट भयो, यो माथिको त लिफहरू भयो। सो हेयर लाइज स्टेम। अनिखेरि यो अब यहाँ स्टेमबाट लिफहरू त छँदै निक्लिने, क्या रुटबाट त निक्लिँदैन, स्टेमबाटै निक्लिन्छ। तर यहाँबाट हेर्दाखेरि चाहिँ के देख्यो भने सिन्स द स्टेम इज हाइली रिड्युस, एकदमै सानो भएर रिड्युस भएको हुनाले लिप्स आर सिन राइजिङ फ्रम द रुट, रुटबाट निक्लेको जस्तो देखिन्छ। जस्तो कि यो सलगममा पनि त्यस्तो देखिन्छ, मुलामा पनि त्यस्तो देखिन्छ, यो रुट हो अनि रुटबाट त लिफ निक्लिँदैन, तर किन स्टेम सानो भएको हुनाले त्यस्तो देखियो। हो त्यसरी लिफहरू निक्लियो भने त्यसलाई चाहिँ रेडिकल लिफ भन्छ। सो लिफ राइजिङ फ्रम द एपेक्स अफ रुट बिकज अफ द हाइली रिड्युस स्टेम। अब यो चाहिँ रेडिसमा हुन्छ। फर इक्जाम्पल यो रेडिसमा मुलामा हेऱ्यो भने यस्तो खालको देखिन्छ। त्यसपछि हामी काउलाइन एन्ड ऱ्यामल पनि भन्छौँ। काउलाइन एन्ड ऱ्यामल यस्तो खालको पनि हुन्छ। काउलाइन एन्ड ऱ्यामल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि प्लान्टको मेन एक्सिसबाट लिफहरू निक्ल्यो भने चाहिँ काउलाइन भन्छौँ, अनि त्यसको ब्रान्चबाट निक्ल्यो भने ऱ्यामल भन्छौँ। अनि दुई ठाउँबाटै निक्ल्यो भने काउलाइन एन्ड ऱ्यामल। जस्तो कि यहाँहरूले हेर्नु होला, यो प्लान्टको मेन एक्सिस, सपोज यो कुनै मस्टर्ड प्लान्ट भयो, यसको मेन एक्सिस भयो। अब यसबाट ब्रान्चहरू निक्लेको हुन्छ, मानिलिउँ यसरी ब्रान्चहरू निक्लेको हुनसक्छ, किनभने अघि नै हामीले भनिसक्यौँ। सो स्टेम इज ब्रान्च भनेर यसरी ब्रान्चहरू हुनसक्छ। अब लिफहरू यहाँबाट मात्रै निक्लियो भने मानिलिउँ यो सपोज मैले लिफ बनाएको, सपोज मानिलिउँ यस्तो त हुँदैन स्ट्रक्चर मस्टर्डमा, तैपनि मानिलिउँ यो लिफ हो। लिफहरू अहिले कहाँबाट निक्लेको छ भन्दाखेरि मेन स्टेमबाट मात्रै निक्लेको छ, ब्रान्चहरूबाट लिफहरू निक्लेको छैन। सो मेन स्टेमबाट मात्रै निक्ल्यो भने काउलाइन भन्ने। अनि यस्तो होइन खालि यहाँबाट चाहिँ निक्लिएन, तर लिफहरू यताबाट निक्लियो, यो ब्रान्चमा चाहिँ निक्लियो, यो मेन एक्सिसमा चाहिँ निक्लिएन। जस्तो कि मैले अलिकति मेटेँ, अहिले हेर्दाखेरि लिफ कहाँबाट निक्ल्यो भन्दाखेरि मेन स्टेमबाट चाहिँ होइन, तर ब्रान्चहरूबाट निक्लिरहेको छ। यस्तो भयो भने यसलाई हामी ऱ्यामल भन्छौँ। अब दुई ठाउँबाटै निक्ल्यो भने चाहिँ काउलाइन एन्ड ऱ्यामल भन्छौँ हामी। यसरी यस्तो खालको हुन्छ। सो कुनै प्लान्टमा, यही फ्यामिलीको कुनै प्लान्टमा रेडिकल लिफहरू हुन्छ, कुनैमा काउलाइन एन्ड ऱ्यामल हुन्छ। मैले यसको डिस्क्रिप्सन यहाँलाई बताएँ, वाट इज काउलाइन एन्ड वाट इज ऱ्यामल। सो त्यस पछाडि अरू हामीले लेख्नुपर्छ लाइरेट सेपको लिफहरू हुन्छ यसमा, प्राय लाइरेट भन्छौँ हामी, लाइरेट। अब अलिकति लिफको सेपको कुरा हो, यो लाइरेट भनेको चाहिँ सेप कस्तो छ भन्ने कुरा बताउँछ। जस्तो कि यहाँहरूलाई थाहा छ होला, मुलाको अथवा तोरीको अथवा रायोको सागहरू पातहरू हेऱ्यो भने कस्तो देखिन्छ भन्दाखेरि सो यस्तो खालको देखिन्छ। मैले यो सपोज लिफहरू बनाउनु खोजेको, मैले एउटा लिफ बनाइरहेको छु, मैले अलिक यस्तो खालको लिफहरू देखिन्छ। जस्तो कि मुलाको पात यहाँले याद गर्नुभएको छ भने यस्तो खालको पात हुनसक्छ, यस्तो खालको पात हुनसक्छ। सो यस्तो खालको सेपलाई चाहिँ हामी लाइरेट सेप भन्छौँ, जहाँनिर लिफ डिभाइडेड भएर लोब भएको छ। लोबहरू भनेको यस्तो फोल्डिङ भएको छ, तर टुप्पाको फोल्डिङ चाहिँ ठुलो हुन्छ अनि सानो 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 हुँदै आउँछ। यस्तो खालको सेपलाई चाहिँ लाइरेट सेप भन्छौँ। जस्तो कि मुलाको पातमा, मुला यही फ्यामिली यहाँ पर्छ, यसको पात यस्तो हुन्छ लाइरेट सेपको। त्यस्तै मस्टर्डको पनि लाइरेट सेप हुन्छ।
भनेको तोरीको पनि झन्डै झन्डै यस्तै खालको देखिन सक्छ सो यस्तो खालको लिफको सेप हुन्छ अनि लिफहरू अलिकति हेयरी हुन्छ यसरी छाम्दाखेरि चिल्लो हुँदैन स्मुथ हुँदैन त्यहाँ मसिनो हेयर्सहरू हुन्छ अब यो हामी यतिकै त नदेखिन पनि सक्छ तर छाम्दाखेरि फिल हुन्छ लिफ्स आर हेयरी मैले त्यसलाई यसरी लेखेँ हेयरी सो हेयरी लिफहरू हुन्छ अनिखेरि एउटा स्टिपुल भन्ने स्ट्रक्चर हुन्छ अब स्टिपुल के हो भन्ने कुरा आयो लिफको फेदमा लिफको बेस भन्छौँ हामी जस्तो कि यो लिफ भयो लिफको बेस भनेको यो हो यो स्टेम भयो सपोज यो पेटियोल भयो लिफको फेद भनेको यहाँ छ यो स्ट्रक्चरबाट यो पोइन्टबाट अर्को कुनै चिज निक्लियो भने एनी स्ट्रक्चर विच आर बोर्न एट द बेस अफ लिफ इज नोन एज स्टिपुल अब त्यो सबै लिफमा नहुन सक्छ कुनै फ्यामिलीको लिफमा हुन्छ कुनैमा हुँदैन जस्तो कि यो फ्यामिलीको लिफमा चाहिँ त्यस्तो खालको स्टिपुल्स हुँदैन त्यस्तोलाई हामी एक्स स्टिपुलेट भन्छौँ एक्स स्टिपुलेट जस्तो कि स्टिपुल भयो भने चाहिँ यस्तो देखिन्छ प्राय लिफहरू जस्तो कि म सानो एउटा स्ट्रक्चर बनाउँछु जस्तो कि यो एउटा स्टेम भयो यो लिफहरू निक्ल्यो सपोज यो एउटा लिफ निक्ल्यो मानिलियो अनि यहाँनिर स्टिपुल भनेको चाहिँ प्रायः यस्तो खालको स्ट्रक्चर निक्लिन्छ कहिले काँडा जस्तो निक्लिन्छ कहिले टेन्ड्रिल जस्तो निक्लिन्छ कहिले लिफै जस्तो निक्लिन्छ अल दिज आर द स्टिपुल्स यस्तो निक्ल्यो भने यसलाई स्टिपुल भन्छु अब सबै लिफमा यस्तो हुँदैन यो फ्यामिलीको लिफहरूमा यस्तो हुँदैन लिफको बेसमा स्टिपुल्स हुँदैन त्यही भएर हामी के लेख्नुपर्छ एक्स स्टिपुलेट यो एउटा सेमी टेक्निकल टर्म्स भयो एक्स स्टिपुलेट मिन्स विदाउट स्टिपुल्स अर्को एउटा इम्पोर्टेन्ट कुरा हामीले छुटाउनै हुँदैन कि यसको भेनेसन यो डाइकोट अन्तर्गत परेको हुनाले यसको एउटा मेन क्यारेक्टर यसको भेनेसनमा हुन्छ रेटिकुलेट भेनेसन पाइन्छ रेटिकुलेट रेटिकुलेट भेनेसन भनेको यहाँलाई थाहा भइसक्यो होला वेयर द मेन भेन इज डिभाइडेड इन्टु नम्बर अफ स्मलर भेन जसलाई हामी भेनलेट्स भन्छौँ त्यसरी डिभाइड भएको हाइली ब्रान्च्ड भेनहरू छ अथवा नेटवर्क लाइक भेनहरू छ भने त्यसलाई हामी रेटिकुलेट भेनेसन भन्छौँ यो कुरा हामीले अगाडि नै गरिसकेका छौँ वाट इज रेटिकुलेट भेनेसन सो अहिले मैले यहाँहरूलाई मेन क्यारेक्टरहरू देखाएँ यसमा हामी एउटा अर्को क्यारेक्टर थप्न सक्छौँ कि लिफहरू एकदम फ्रेस लिफहरू यो फ्यामिलीमा पर्ने प्लान्टको फ्रेस लिफहरूलाई यसरी त्यसलाई माडेर यसरी प्रेस गरेर त्यसको अलिकति जुस निकालेर यसरी सुँग्दाखेरि एक खालको पिरो गन्ध आए जस्तो हुन्छ भनेको सेन्ट आए जस्तो हुन्छ अलिक आँखा पोल्ने नाक पोल्ने खालको पिरो हुन्छ सो त्यो पनि एउटा लिफको इम्पोर्टेन्ट क्यारेक्टर हो त्यसलाई भन्छौँ लिफभित्र चाहिँ यस्तो खालको केमिकल हुन्छ द्याट गिभ्स अ पन्जेन्ट स्मेल भन्छौँ पन्जेन्ट भनेको नाक पोल्ने भनेको सो त्यो ग्लुकोसाइड्स भन्ने एउटा केमिकल हुन्छ त्यो ग्लुकोसाइड्स भन्ने केमिकलले गर्दाखेरि त्यो पन्जेन्ट स्मेल आएको हुन्छ फ्रेस जुस भनौँ है मैले यसरी लेखेँ फ्रेस जुस अफ लिफ प्रोड्युस पन्जेन्ट स्मेल ड्यू टु ग्लुकोसाइड्सहरू हुन्छ त्यो ग्लुकोसाइड्समा सल्फर हुन्छ स्पेसली यहाँले बुझ्नुपर्ने हुन्छ त्यो सल्फर हुन्छ त्यो सल्फरको कारणले गर्दाखेरि चाहिँ आँखा अथवा नाक पोल्ने खालको अलिकति पिरो पिरो खालको गन्धहरू निक्लिरहेको हुन्छ लिफको स्पेसली यङ लिफ अथवा फ्रेस लिफलाई हामीले माडेर यसरी सुँग्यो भने थाहा हुनसक्छ सो त्यो पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर सो अहिले मैले यहाँहरूलाई सो लिफ कस्तो हुन्छ यो फ्यामिलीमा पर्ने प्लान्टहरूको भन्ने कुराहरू अलिअलि बताएँ एउटा इम्पोर्टेन्ट क्यारेक्टर यहाँनिर हामीले लेख्यौँ के रेटिकुलेट भेनेसन हुन्छ यो फ्यामिलीमा पर्नको लागि रेटिकुलेट भेनेसन हुनै पर्यो प्लस अब यहाँ रुटमा पनि छ यो ट्याप रुट भयो अनदर भेरी इम्पोर्टेन्ट यो दुईटै क्यारेक्टर के हो भन्दाखेरि डाइकोटमा पर्नको लागि यो दुईवटा क्यारेक्टर हुनैपर्छ त्यस कारण यो रुट लेख्दाखेरि ट्याप रुट भन्ने हामीले लेख्न बिर्सिनु भएन लिफ लेख्दाखेरि रेटिकुलेट भेनेसन भन्ने कुराहरू लेख्न बिर्सिनु भएन सो अहिले मैले यहाँ यो फ्यामिली अन्तर्गत पर्ने प्लान्टहरूको रुट कस्तो स्टेम कस्तो लिफ कस्तो छ त्यसमा के इम्पोर्टेन्ट क्यारेक्टर्सहरू सर बताइदिएँ अब अरू धेरै क्यारेक्टर्सहरू यसमा हामी थप्न सक्छौँ तर मैले अलिकति सर्टकट गरिराखेको छु सो यस पछाडि हामी रिप्रोडक्टिभ क्यारेक्टरतिर लाग्छौँ अब हामी फ्लोरल क्यारेक्टर्सको बारेमा कुरा गर्छौँ भनेको यो फ्यामिलीमा पर्ने फ्लावरसँग रिलेटेड क्यारेक्टर्स अथवा रिप्रोडक्टिभ क्यारेक्टरलाई पनि भन्न सक्छौँ हामी यसलाई सो फ्लोरल क्यारेक्टर्सहरू के पर्छ अब यो फ्लोरल क्यारेक्टरमा हामीले इन्फ्लोरोसेन्सकोदेखि कुराहरू लेख्नुपर्छ इन्फ्लोरोसेन्स कस्तो हुन्छ त्यस पछाडि त्यसको क्यालिक्स कस्तो हुन्छ कोरोला एन्ड्रोसियम गाइनोसियम सब कुराहरू लेख्नुपर्छ अनि लास्टमा हामीले एउटा फ्लोरल फर्मुला बनाउनुपर्छ अनि फ्लोरल डायग्राम बनाउनुपर्छ त्यहाँसम्म हामी गर्छौँ फ्यामिली डिस्क्रिप्सनमा गर्दाखेरि सो फ्लोरल क्यारेक्टरमा पहिला यहाँहरूलाई म इन्फ्लोरोसेन्स के हो यसको बारेमा कुरा गर्छु
इन्फ्लोरेसेन्स। सो अब योभन्दा अगाडि हामीले के लेख्यौँ भन्दाखेरि भेजिटेटिभ क्यारेक्टरमा रुट स्टेम लिफको कुराहरू गऱ्यौँ। अब त्यो भनेको भेजिटेटिभ क्यारेक्टर भयो। अब फ्लोरल क्यारेक्टरमा इन्फ्लोरेसेन्सको कुरा गर्छौँ हामी। यो कन्टिन्यू गर्दै जानुपर्छ। जस्तै कि अघि हामीले लिफसम्म सक्यौँ, त्यस पछाडि अब यो लेख्ने, फ्लोरल क्यारेक्टर लेख्ने अनि इन्फ्लोरेसेन्स लेख्ने, यो लेख्दै लेख्दै जाने। फेरि यसमा पनि नटेर हामीले अर्कोचोटि लेख्नुपर्ने हुन्छ। सो नाउ इन्फ्लोरेसेन्स। इन्फ्लोरेसेन्स भनेर चाहिँ के रहेछ भन्दाखेरि फ्लोरल एक्सिस हुन्छ, एउटा कुनै एउटा सर्टेन एक्सिस हुन्छ, त्यो हाँगा हुन्छ। त्यो हाँगामा फ्लावरहरू निक्लेको हुन्छ। कहिलेकाहीँ एउटा फ्लावर निक्लिन्छ, कहिलेकाहीँ धेरै फ्लावरहरू निक्लिन्छ। त्यो निक्लेको फ्लावरहरूको एरेन्जमेन्ट कस्तो छ त्यसलाई के भन्छ? इन्फ्लोरेसेन्स। मैले अलिकति फेरि दोहोऱ्याएँ, इन्फ्लोरेसेन्स भनेको चाहिँ एरेन्जमेन्ट अफ फ्लावर इन द फ्लोरल एक्सिस। अब सपोज यो हाँगामा चाहिँ फ्लावरहरू निक्लिन्छ र एउटा मात्रै फ्लावर पनि निक्लेको हुनसक्छ, अथवा थुप्रै फ्लावरहरू निक्लेको हुनसक्छ। कहिलेकाहीँ गुजुमुजु भएर धेरै फ्लावरहरू एकै ठाउँमा डल्लो परेको पनि देखिन्छ। सो जसरी निक्ले पनि त्यो फ्लावरको एरेन्जमेन्टलाई नै हामी के भन्छौँ? इन्फ्लोरेसेन्स हुन्छ। भेरियस टाइप अफ इन्फ्लोरेसेन्सहरू हुन्छ। सो यहाँ यो फ्यामिलीमा पाइने इन्फ्लोरेसेन्सलाई चाहिँ रेसिमोज भन्छ। मेनली दुईवटा टाइपहरू छ इन्फ्लोरेसेन्सको, एउटा रेसिमोज र अर्को साइमोज। म थोरै यसको बारेमा यहाँलाई बताऊँ। तर मैले बताइसकेँ यो क्रुसिफेरी फ्यामिलीमा चाहिँ रेसिमोज इन्फ्लोरेसेन्स हुन्छ। अर्को एउटा चाहिँ साइमोज। रेसिमोज र साइमोजमा के फरक छ? छोटो कुरा यहाँ गर्छु म। जस्तो कि रेसिमोज हुनको लागि चाहिँ ओल्ड फ्लावर चाहिँ तलतिर फेदातिर हुनु पर्यो। त्यो फ्लोरको तलतिर ओल्ड फ्लावर छ र यङ फ्लावर चाहिँ टुप्पातिर छ भने रेसिमोज हुन्छ। भनेको यहाँ एउटा ओल्ड सुरुको निक्लेको फ्लावर यहाँ निक्ल्यो, अलिक माथि, अर्को अझ माथि, अर्को माथि अझै नयाँ फ्लावरहरू टुप्पातिर निक्लिरहेको छ। अनि यो फ्लोरल एक्सिस जहाँनिर फ्लावरहरू निक्लेको चाहिँ बढ्दै बढ्दै गएको छ भने त्यो चाहिँ के हुन्छ? रेसिमोज इन्फ्लोरेसेन्स हुन्छ। जस्तो कि एकदम सिम्पल तरिकाले मैले यहाँ देखाएँ भने यस्तो हुनसक्छ। फर इक्जाम्पल यो कुनै फ्लोरल एक्सिस, यहाँ सपोज यो मैले बनाएको चाहिँ फ्लावर भयो। यो ओल्ड फ्लावर मैले अलिकति तलतिर बनाएँ, यङ फ्लावर चाहिँ माथितिर बनाइरहेको छु। सो यहाँहरूले अलिकति कम्पेयर गर्नु भने थाहा हुनसक्छ। सपोज मानिलिउँ यसरी, यु क्यान सी डिफरेन्ट फ्लावर्स इन द डिफरेन्ट एज, ओल्डेस्ट एट द बेस एन्ड द यङ्गेस्ट एट द टिप। अनि यो बढेको बढे गर्छ। यो एक्सिस चाहिँ फ्लोरल एक्सिस हुन्छ, फ्लावर निक्लिने एक्सिस यो बढे गर्छ। यस्तो भयो भने रेसिमोज इन्फ्लोरेसेन्स हुन्छ। अनि यसको ठ्याक्कै उल्टो चाहिँ के हुन्छ भन्दाखेरि साइमोज हुन्छ। अहिले मैले लेखेको यो रेसिमोज भयो। रेसिमोज यो फ्यामिलीमा यो खालको इन्फ्लोरेसेन्स हुन्छ। र साइमोजमा चाहिँ के हुन्छ? यो फ्लोरल एक्सिस भयो। यहाँनिर कुनै एउटा फ्लावर निक्ल्यो भने, सपोज कुनै फ्लावर निक्ल्यो भने अब यहाँदेखि माथि अर्को फ्लावर निक्लिँदैन। जस्तो कि यहाँ चाहिँ के भयो भन्दाखेरि यो फ्लावर निक्ल्यो, तर यो फ्लोरल एक्सिसको ग्रोथ कन्टिन्यू भयो। अनि त्यहाँ माथि अर्को निक्ल्यो, फेरि स्टप भएन, फ्लोरल एक्सिस बढिरह्यो, अर्को माथि निक्ल्यो। सो द फ्लोरल एक्सिसको ग्रोथ कन्टिन्युड भइरहेको छ यो रेसिमोजमा चाहिँ। साइमोजमा चाहिँ के हुन्छ? सपोज एउटा फ्लावर निक्ल्यो भने अब यहाँभन्दा माथि अर्को फ्लावर निक्लिँदैन। अनि अरू फ्लावर निक्लिनु पऱ्यो भने यसको फेदबाट निक्लिन्छ। यसरी निक्लिन्छ मानिलिउँ। अनि यहाँ यो पनि सपोज यो एउटा फ्लावरमा गएर इन्ड हुन्छ अरे, अब फेरि अर्को फ्लावर यहाँदेखि माथि निक्लिँदैन, फेरि अर्को निक्लिनु पऱ्यो भने यसको तल पनि यताबाट निक्लिन सक्छ। जस्तो कि मैले यसरी बनाएँ, यो सुरुमा निक्लेको, फर्स्टमा निक्लेको फ्लावर, यो सपोज यो सेकेन्डमा निक्लेका फ्लावर्सहरू मैले 2 दिएँ यहाँनिर, सपोज सेकेन्ड। अनि त्यस पछाडि अब यो फ्लोरल एक्सिस यो पनि स्टप हुन्छ। यहाँदेखि माथि अर्को यसरी नै लामो लामो हुँदै जाँदैन, फ्लोरल एक्सिस स्टप भयो। फेरि अरू फ्लावर चाहिँ यहाँबाट निक्ल्यो, सपोज यसरी यो 3rd नम्बरमा निक्लेका फ्लावर्सहरू भयो। सो यहाँ ओल्डेस्ट फ्लावर चाहिँ कहाँ भयो भन्दा सबैभन्दा टुप्पामा, र अरू त्यस पछाडि यङ फ्लावरहरू चाहिँ त्यसको फेदबाट निक्लिन्छ। यसरी निक्ल्यो भने यो चाहिँ साइमोज हुन्छ। साइमोज इन्फ्लोरेसेन्सहरू हुन्छ, वेयर द ग्रोथ अफ फ्लोरल एक्सिस इज स्टप्ड एन्ड द यङ फ्लावर्स आर बोर्न एट द बेस अफ ओल्डेस्ट फ्लावर। सो ओल्ड फ्लावर चाहिँ टुप्पामा, यङ फ्लावर चाहिँ तल भयो भने त्यो चाहिँ साइमोज हुन्छ। अब कुनै प्लान्टमा रेसिमोज हुन्छ, कुनै प्लान्टमा साइमोज हुन्छ, डिफ्रेन्ट फ्यामिलिजमा। तर यो फ्यामिलीमा चाहिँ रेसिमोज हुन्छ। यो खालको इन्फ्लोरेसेन्स हुन्छ। अब यसका पनि टाइपहरू छ, रेसिमोजको पनि टाइपहरू छ, साइमोजको पनि टाइपहरू छ। अब त्यो टाइप अन्तर्गत फेरि अब रेसिमोज त रेसिमोज कुन पर्न सक्छ? प्राय रेसिम भन्ने हुन्छ एउटा, अर्को चाहिँ कोरिम्बोज अथवा कोरिम भन्ने हुन्छ। त्यो खालको इन्फ्लोरेसेन्स यसमा हुन्छ। कम्तीमा यति चाहिँ यहाँहरूले थाहा हुनु पऱ्यो। सो इन्फ्लोरेसेन्स इज रेसिमोज। अनि रेसिमोजको पनि अनेक टाइपहरू हुन्छ, जे भए पनि रेसिमोज हुन्छ। साइमोज यो फ्यामिलीमा इन्फ्लोरेसेन्स हुँदैन। ओके, यो इन्फ्लोरेसेन्सको कुरा भयो। त्यस पछाडि अब हामी फ्लावरको कुरा गर्छौँ। जस्तै इन्फ्लोरेसेन्स भनेको चाहिँ अघि मैले बताएँ कि एरेन्जमेन्ट अफ फ्लावर। मैले यहाँ यसरी लेख्न पनि सक्छु, यहाँहरूले इम्पोर्टेन्ट टर्म यो लेख्न सक्नुहुन्छ।
इन्फ्लोरेसेन्स भनेको चाहिँ arrangement of flowers in floral axis. यो floral axis भनेको चाहिँ यो ओके नाउ त्यस पछाडि इन्फ्लोरेसेन्स पछाडि अब हामीले फ्लावर लेख्नुपर्छ मैले जुन प्याटर्नमा लेखिरहेको छु एक्ज्याक्टली त्यही प्याटर्नमा डिस्क्राइब गर्नुपर्ने हुन्छ जस्तो कि पहिला फ्लावर अनि त्यस पछाडि इन्फ्लोरेसेन्स लेख्ने त्यो तरिकाले लेख्ने पाइँदैन पहिला इन्फ्लोरेसेन्स अनि फ्लावर अब यो फ्यामिलीमा पनि फ्लावर्सहरू कस्तो हुन्छ यो फ्लावर चाहिँ अलिक कम्प्लेक्स स्ट्रक्चर भयो प्लान्टको रिप्रोडक्टिभ स्ट्रक्चर भनेको के हो फ्लावर हो अब फ्लावरको डिस्क्राइब गर्छ यो फ्लावरहरू कस्तो हुन्छ अब हुन त यति धेरै प्लान्टहरू पर्छ अघि मैले बताइसकेँ मोर देन 30 to 100 डिफ्रेन्ट स्पेसिसहरू यहाँ पर्छ अब सबैको एक्ज्याक्ट मिल्छ त्यस्तो त हुँदैन तर पनि धेरैको एउटै मिल्ने क्यारेक्टर चाहिँ के हो त्यो कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ सो नाउ फ्लावरमा एउटा कुरा हामीले याद राख्नुपर्छ ब्र्याक्ट भन्ने के हो भन्ने कुरा एउटा ब्र्याक्टिएट यस्तो टर्महरू आउँछ यहाँ ब्र्याक्टिएट भनेर मैले एउटा टर्म लेखेँ सो ब्र्याक्टिएट भनेको चाहिँ फ्लावरको मुनिपट्टि जस्तो कि मैले एउटा सपोज यो कुनै एउटा फ्लावर हो मानिलिउँ यो कुनै फ्लावर हो यो फ्लावरको मुनिपट्टि कुनै त्यस्तै स्ट्रक्चर जस्तो कि यो फ्लावर भन्ने बित्तिकै यहाँ त क्यालिक्स छ सबैभन्दा बाहिरपट्टि क्यालिक्स हुन्छ अनि अलिकति कोरोला हुन्छ यहाँलाई थाहा होला सबैभन्दा बाहिर क्यालिक्स अनि अलिक भित्र कोरोला अझै भित्र एन्ड्रोसियम अनि सेन्टरमा के हुन्छ गाइनोसियम हुन्छ यो सबै भएको चाहिँ यो फ्लावर हो सपोज मानिलिउँ एउटा फ्लावर अनि यसको सबैभन्दा मुनि क्यालिक्स हुन्छ त्यो क्यालिक्सदेखि मुनि पनि अर्को कुनै स्ट्रक्चर यस्तो क्यालिक्स जस्तै स्ट्रक्चर निक्लियो भने त्यसलाई हामी ब्र्याक्ट भन्छौँ प्रायः फ्लावरमा यस्तो देख्दैनौँ हामी तर यस्तो भएको फ्लावर पनि हुन्छ यदि फ्लावरमा त्यस्तो स्ट्रक्चर निक्ल्यो भने त्यसलाई हामी ब्र्याक्टिएट भन्छौँ छैन भने ब्र्याक्टिएट भन्छौँ सो ब्र्याक्टिएट मिन्स विदाउट ब्र्याक्ट नभएको यो फ्यामिलीमा ब्र्याक्टिएट हुन्छ मैले यहाँ ब्र्याक्ट के देखाइरहेको छु तर यो हुँदैन यो हामीले जुन डिस्क्राइब गरिरहेका छौँ क्रुसिफेरी फ्यामिलीमा यस्तो हुँदैन यस्तो नभएको हुन्छ ब्र्याक्टिएट फ्लावरहरू हुन्छ अनि पेडिसिलेट भन्ने एउटा टर्म छ PEDICILLAT पेडिसिलेट भनेको चाहिँ पेडिसिल के हो पेडिसिल भएको फ्लावरलाई पेडिसिलेट सजिलो छ पेडिसिल के हो स्टक भएको फ्लावरलाई हामी के भन्छौँ पेडिसिलेट जस्तै कि सबै फ्लावरको स्टक नहुन सक्छ अब यो मैले बनाएको फ्लावर मानिलिउँ यो फ्लावरको स्टक छ यसैलाई हामी के भन्छौँ पेडिसिल भन्छौँ अनि यदि फ्लावरमा पेडिसिल छ भने पेडिसिलेट छैन भने सेसाइल भन्ने टर्म युज हुन्छ सेसाइल भनेको चाहिँ जस्तो कि अहिले मैले बनाएको फ्लावर यहाँहरू देख्न सक्नुहुन्छ यो स्टेम भयो यो स्टेममा फ्लावर निक्लेको छ तर स्टक बेगरको फ्लावर छ यसलाई हामी सेसाइल भन्छौँ सो यो फ्यामिलीमा पर्ने प्लान्टको फ्लावरको स्टक हुन्छ त्यसलाई हामी पेडिसिलेट भनेर भन्छौँ ह्याभिङ पेडिसिल भन्छ ह्याभिङ स्टक ओके ब्र्याक्टिएट विदाउट ब्र्याक्ट पेडिसिलेट ह्याभिङ पेडिसिल यो हामी क्यारेक्टर लेख्दैछौँ फ्लावर कस्तो हुन्छ भनेर अनि त्यस पछाडि एक्टिनोमर्फिक जाइगोमर्फिक भन्ने एउटा टर्म छ यो फ्यामिलीमा पर्ने प्लान्टको फ्लावर हेऱ्यो भने एक्टिनोमर्फिक हुन्छ एक्टिनोमर्फिक भनेको चाहिँ फ्लावरलाई जताबाट काटे पनि बराबर हुन्छ भने पासिङ थ्रु द सेन्टर यदि बराबर हुन्छ भने त्यसलाई एक्टिनोमर्फिक भन्छौँ जस्तै कि अहिले मैले एउटा फ्लावर बनाएँ मानिलिउँ एउटा कुनै सिम्पल फ्लावर बनाएँ सपोज यो कुनै एउटा फ्लावर भयो यो फ्लावरलाई हामीले यो डिरेक्सनबाट बिचमा हुँदा यो डिरेक्सन काट्यो भने यता र यता ठ्याक्कै बराबर हुन्छ अनि यो डिरेक्सनबाट काट्यो भने पनि ठ्याक्कै आधी हुन्छ जस्तो कि मैले यो डिरेक्सनबाट काटेँ यता र यता हेऱ्यो भने ठ्याक्कै उस्तै हुन्छ फेरि यो डिरेक्सनबाट काट्यो पनि उस्तै हुन्छ माथि र तल उस्तै हुन्छ जताबाट काट्यो भने ठ्याक्कै दुईटा हाफमा डिभाइड हुन्छ फ्लावर भने त्यो चाहिँ एक्टिनोमर्फिक हुन्छ सो यो फ्यामिलीमा ठ्याक्कै एक्टिनोमर्फिक हुन्छ अ फ्लावर विच क्यान बी कट इन्टु टु इक्वल हाफ फ्रम अल डिरेक्सन इट्स कल्ड एक्टिनोमर्फिक फ्लावर अब यदि भएन भने त्यसलाई चाहिँ हामी जाइगोमर्फिक भन्छौँ अब यो टर्म यहाँ युज हुँदैन भनेको यो फ्यामिलीमा जाइगोमर्फिक फ्लावर हुँदैन जाइगोमर्फिक फ्लावर भनेको चाहिँ यस्तो खालको फ्लावर जुन चाहिँ एउटा डिरेक्सनबाट मात्रै इक्वल हुन्छ अरू सबैतिरको डिरेक्सनबाट चाहिँ बराबर हुँदैन भने जाइगोमर्फिक भन्छौँ हामी अब यो फ्यामिलीमा यो टर्म्स हुँदैन मोस्टली एक्टिनोमर्फिक हुन्छ एक्सेप्सन छ एक दुईवटा त्यसलाई छोडिदिउँ अहिलेलाई सो अदरवाइज द फ्लावर्स आर एक्टिनोमर्फिक मिन्स flower can be cut into two equal half from all plane from all directions. So यो एक्टिनोमर्फिक को मैले अलिकति डिस्क्रिप्सन गरेँ यो एक्टिनोमर्फिक हो याद राख्नु होला एक्टिनोमर्फिक
टेट्रामेरस भन्ने हुन्छ एउटा टेट्रामेरस भनेको टर्म यहाँ योभन्दा अगाडि पनि आइसकेको थियो मैले एन्जिस्पर्मको क्यारेक्टर्सहरुमा सायद भनेको थिएँ होला सो टेट्रामेरस भनेको चाहिँ त्यो फ्लावरमा क्यालिक्स र कोरोलाको नम्बर 4 वटा छ अथवा क्यालिक्स कोरोला नम्बर त्यसको युनिटको नम्बर चाहिँ सेपल र पेटलको नम्बर 4 वटा छ भने त्यस्तो फ्लावरलाई हामी के भन्छौँ टेट्रामेरस 3टा छ भने ट्राइमेरस 5 वटा छ भने पेन्टामेरस यस्तो भन्ने टर्म्सहरु यस्तो टर्म्सहरु युज गरिन्छ जस्तो कि यहाँ देख्छौँ हामी मैले यो सिम्पल यतिकै फ्लावर बनाएको यो फ्लावरमा पनि 4 वटा पेटल्सहरु देख्न सक्नुहुन्छ यहाँनेरि 4 पेटल्सहरु छ सो यस्तो खालकोलाई पनि टेट्रामेरस भनिन्छ सेपल र पेटलको नम्बर हिसाब गरिन्छ टेट्रामेरस ट्राइमेरस पेन्टामेरस कुन खालको फ्लावर्स हो भनेर सो हियर दिस इज अनदर भेरी इम्पोर्टेन्ट क्यारेक्टर टेट्रामेरस ओके नेक्स्ट इज बाइसेक्सुअल फ्लावर्सहरु हुन्छ अब यो सिम्पल यहाँले बुझिसक्नुभयो होला बाइसेक्सुअल फ्लावर्स बाइसेक्सुअल मात्रै लेखे पनि हुन्छ अथवा बाइसेक्सुअलको मतलब के हुन्छ त्यो फ्लावरमा एन्ड्रोसियम पनि छ गाइनोसियम पनि हुन्छ दुईटै मेल अथवा फिमेल सेक्स अर्गन्सहरु दुईटै भएको फ्लावर्सहरु यो फ्यामिलीमा पाइन्छ सो फ्लावर्स आर बाइसेक्सुअल यस्तो टर्म्सहरु यहाँलाई यो टर्म्सहरुलाई हामी के भन्छौँ सेमी टेक्निकल टर्म्सहरु भन्ने गर्छौँ र एउटा हाइपोगाइनस भन्ने एउटा टर्म छ हाइपोगाइनस हाइपोजिवाइएनओएस हाइपोगाइनस भनेको अब यस्तो खालको फ्लावर जहाँनेर ओभरीको पोजिसन चाहिँ सुपेरियर छ भने त्यसलाई हाइपोगाइनस फ्लावर भनिन्छ जस्तो कि म अलिकति देखाउँ कि फ्लावरमा 4 वटा पार्ट्सहरु हुन्छ अघि पनि भनिसकेँ मैले सपोज यो क्यालिक्स भयो यो मानिलिउँ कोरोला भयो यही फ्यामिलीको त होइन मैले यतिकै बनाएको यसलाई यो कुनै एउटा फ्लावर भयो यो सपोज क्यालिक्स यो कोरोला अनि सबैभन्दा बाहिर क्यालिक्स त्यस पछाडि कोरोला त्यस पछाडि यसरी एन्ड्रोसियमहरु आउँछ यहाँलाई थाहा होला सपोज एन्ड्रोसियम अनि बीचमा आउँछ गाइनोसियम यसरी गाइनोसियम आउँछ अनि जस्तै कि गाइनोसियमको 3टा पार्टहरु हुन्छ यहाँलाई थाहा होला यो स्टामेन अथवा एन्ड्रोसियमहरु भयो क्यालिक्स कोरोला यो सपोज एन्ड्रोसियम यो भयो गाइनोसियम गाइनोसियममा 3टा पार्टहरु हुन्छ अलिकति ठुलो बनाएर हेर्नु यो डल्लो जस्तोलाई चाहिँ के भन्छ ओभरी ओभरी भन्छ यसलाई स्टाइल भन्छ यसलाई स्टिग्मा भन्छ यो कुरा चाहिँ यहाँले थाहा पाइसक्नुपर्ने हुन्छ फ्यामिली पढ्नको लागि अलिक ठुलो बनाएँ मैले यहाँनेरि जस्तो कि यो सपोज स्टिग्मा भयो स्टिग्मा यो स्टाइल मानिलिउँ यो के भयो ओभरी भयो अब मैले यहाँ फेरि बनाएँ यो स्टामेन भयो यो सपोज यो पेटल भयो सपोज यो क्यालिक्स भयो मैले आधी पोर्सन मात्र बनाएँ क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम सो यो यहाँनिर यो फ्लावरमा यो कुनै एउटा फ्लावर मानिलिउँ यो फ्लावरमा हेर्दाखेरि यो क्यालिक्स कोरोला एन्ड्रोसियमको ओरिजिन भनेको यहाँनिर हो यो ओरिजिन भन्दा ओभरी यो जुन छ नि ओभरी डल्लो यसको पोजिसन माथि छ ओभरी माथि भएको अनि क्यालिक्स कोरोला र एन्ड्रोसियमको ओरिजिन चाहिँ ओभरीको डल्लोदेखि मुनिबाट छ भने यस्तो फ्लावरलाई हाइपोगाइनस फ्लावर हुन्छ सो फेरि मैले बताएँ हाइपोगाइनस फ्लावर भनेको इज द फ्लावर वेयर ओभरी इज सुपेरियर एन्ड all other 3 parts calyx corolla and endocymes are inferior so तर यहाँ सुपेरियर र इन्फेरियर भन्ने टर्म्स लेख्न मिल्दैन फ्लावरमा यहाँ हामी हाइपोगाइनस भन्ने टर्म्सहरु लेख्छौँ सो यो फ्यामिलीमा हाइपोगाइनस फ्लावर्सहरु हुँदो रहेछ सो अहिले मैले सम इम्पोर्टेन्ट क्यारेक्टर्स अफ द फ्लावर लेख्दै जस्तो कि इब्र्याक्टिएट पेडिसिलेट एक्टिनोमर्फिक टेट्रामेरस बाइसेक्सुअल हाइपोगाइनस यो सबै फ्लावरसँग रिलेटेड टर्म्सहरु भयो अब सबैमा एक्ज्याक्टली यस्तै हुन्छ भन्ने कुरा हुँदैन केही एक्सेप्सन्सहरु हुन सक्छ त अदरवाइज मोस्ट अफ द प्लान्टमा ठ्याक्कै यस्तै खालको क्यारेक्टर देखिन्छ सो नेक्स्ट अब फ्लावर पछाडि फ्लावरको सबैभन्दा बाहिरको स्ट्रक्चर जसलाई हामी क्यालिक्स भन्छौँ अब क्यालिक्सको बारेमा कुरा गरौँ जस्तो कि यहाँलाई पहिले थाहा हुन्छ नि क्यालिक्समा फ्लावरमा 4 वटा पार्ट्सहरु हुन्छ भनेर एउटा क्यालिक्स भयो कोरोला अर्को एन्ड्रोसियम मैले लेखेको छ यहाँनिर एन्ड्रोसियमलाई मैले यो मात्रै लेखेँ गाइनोसियम भयो गाइनोसियमको 3टा पार्ट फेरि मैले यहाँ अलिकति क्लियर पारेँ स्टिग्मा भयो यो सपोज स्टिग्मा यो भयो स्टाइल यो भयो ओभरी यसरी 3टा पार्ट्सहरु याद राख्नुपर्ने हुन्छ सो अब म क्यालिक्सको कुरा गर्छु यो क्यालिक्स यो जुन छ नि मुनिपट्टि यहाँले क्यालिक्स चिन्नुहुन्छ सो फ्लावरलाई फ्लावर हुनुभन्दा अगाडि बडी स्टेजमा जुन कभर गरेको हुन्छ ग्रीन कलरको स्ट्रक्चर मोस्टली ग्रीन कलरको हुन्छ त्यसलाई हामी क्यालिक्स भन्छौँ सो क्यालिक्स इज द आउटर मोस्ट होल फ्लावरको सबैभन्दा बाहिरको होल सबैभन्दा बाहिरको स्ट्रक्चरलाई क्यालिक्स भन्छौँ अनि क्यालिक्स अब
हामी फ्लावरको पनि अब युनिटतिर गयौँ फोर डिफ्रेन्ट युनिट्सहरू हुन्छ क्यालिक्स कोरोला एन्ड्रोसियम काइनेसियम सबैभन्दा बाहिर क्यालिक्स भएको हुनाले त्यहाँबाट सुरु गऱ्यौँ र क्यालिक्सको पनि युनिटलाई हामी के भन्छौँ भन्दाखेरि सेपल भन्छौँ सेपल सो अब यो फ्यामिलीमा पर्ने फ्लावरको क्यालिक्समा कतिवटा सेपल छ जस्तो कि मैले यहाँ बनाएकोमा त यहाँहरूले देख्न सक्नुहुन्छ कि एउटा सेपल बनाएको छु एउटा मात्रै सेपल त हुँदैन सो कतिवटा हुन्छ भन्दाखेरि सेपल यसरी लेख्नुपर्छ सुरुमा हामीले युनिट लेख्नुपर्छ क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनेसियम डिस्क्राइब गर्दाखेरि फर्स्टमा युनिट लेख्नुपर्छ सो सेपल सो यो फ्यामिलीमा अघि भनिसकेको छ टेट्रामेरस भनेको छ टेट्रामेरसको मिनिङ के हुन्छ भन्दाखेरि जहाँ सेपल र पेटल चारवटा हुन्छ सो सेपल 4 भनेर लेख्ने चलन छ यसरी सेपल 4 तर चारवटा सेपल मध्ये पनि दुईटा अलिकति बाहिर हुन्छ अनि दुईटा अलिकति भित्र हुन्छ सो त्यसलाई हामी अरेन्ज इन टु होल्स भन्छौँ यसरी arranged in 2 holes भनेको चारवटा पनि दुईटा ग्रुपमा दुईटा अलिकति बाहिर दुईटा अलिकति भित्र हुन्छ सो एस्टिभेसन यस्तो खालको एस्टिभेसनलाई कुनै बाहिर कुनै भित्र भएकोलाई इम्ब्रिकेट भन्छौँ हामी इम्ब्रिकेट एस्टिभेसन यो एस्टिभेसन भन्ने एउटा टर्म आयो यहाँलाई एकदमै नयाँ लाग्यो होला एस्टिभेसन के हो भनेर सो सेपल चारवटा हुन्छ भनेको यस्तो चिज चारवटा हुन्छ यो हैन अनिखेरि दुईटा होल्समा हुन्छ दुईटा अलिकति बाहिर दुईटा अलिकति भित्र त्यस्तो खालको एरेन्जमेन्टलाई इम्ब्रिकेट एस्टिभेसन भन्छौँ एस्टिभेसन भनेको चाहिँ क्यालिक्स र कोरोलामा युज हुने टर्म हो सो एस्टिभेसनले के बताउँछ भन्दाखेरि एरेन्जमेन्ट अफ सेपल्स र पेटल्स इन क्यालिक्स एन्ड कोरोला जस्तो कि सेपल हुन्छ क्यालिक्समा पेटल हुन्छ कोरोलामा अनि त्यो सेपल्सहरू क्यालिक्समा कसरी बसेको छ जस्तो कि मैले यहाँलाई यतिकै हातमा देखाएँ सपोज यो सेपल मानौँ यहाँ फ्लावर छ अरे यो एउटा सेपल यो अर्को सेपल भयो यो दुईटा सेपलहरू अहिले के भएको छ भन्दाखेरि टच भएको छ यसरी टच भयो भने यसलाई भल्भेट एस्टिभेसन भन्छ अनि कुनै बाहिर छ कुनै भित्र छ जस्तो कि यहाँले देख्न सक्नुहुन्छ सपोज चारवटा मध्ये एउटा बाहिर छ अर्को यो अलिकति भित्र बनाएँ मैले फेरि अर्को अलिकति बाहिर होला अर्को फेरि भित्र होला सो यस्तै खालको हुन्छ यहाँनिर दुईटा बाहिर हुन्छ दुईटा अलिकति भित्र हुन्छ त्यस्तो भयो भने इम्ब्रिकेट एस्टिभेसन हुन्छ अनि कहिलेकाहीँ यस्तो खालको हुन्छ यसरी ओभरल्याप भएको हुनसक्छ एउटा अर्को माथि खप्टेको हुनसक्छ यो सेपल अर्को सेपलसँग यसरी खप्टेको छ भने त्यसलाई चाहिँ हामी ट्विस्टेड भन्छौँ सो अनेक खालको हुनसक्छ तर यो फ्यामिलीमा पर्ने क्यालिक्सको चाहिँ एस्टिभेसन इम्ब्रिकेट एस्टिभेसन हुन्छ वा 2 आर इनर एन्ड 2 आर आउटर भनेको दुईटा सेपल चाहिँ अलिकति बाहिर हुन्छ दुईटा अलिकति भित्र हुन्छ र यसको सेपल पनि कस्तो हुन्छ भन्दाखेरि प्राय अलिकति स्लाइटली कलर्ड खालको हुन्छ यसलाई हामी पेटलोइड पनि भन्न सक्छौँ ठ्याक्कै हरियो खालको क्यालिक्स हुँदैन अथवा सेपल्सहरू हुँदैन अलिक ग्रिनिस खालको अलिक येल्लो कलरको अलिअलि पहेँलो अलिअलि हरियो मिसिएको खालको चाहिँ सेपल्सहरू हुन्छ सो अलिक पहेँलो भएको हुनाले यस्तोलाई हामी पेटलोइड भन्छौँ पेटलोइड सो स्पेसल्ली मस्टर्डमा हेऱ्यो भने त्यस्तो देखिन्छ मस्टर्डको फ्लावरको मुनिपट्टिको सेपल्सहरू हेऱ्यो भने अलिकति कलर जस्तो पहेँलो जस्तो देखिन्छ येल्लो कलरको देखिन्छ त्यही भएर यसलाई हामी पेटलोइड पनि भन्छौँ ग्रिन कलरको भयो भने सेपलोइड भन्ने क्यालिक्सहरू ग्रिन कलर धेरै त ग्रिन कलरकै हुन्छ यदि अरू कलर छ भने चाहिँ त्यसलाई हामी पेटलोइड भन्छौँ क्याडुकस भन्ने एउटा टर्म पनि छ क्याडुकस भनेको चाहिँ झरिहाल्ने जस्तो कि सबैभन्दा पहिला चाहिँ के खस्छ भन्दाखेरि फ्लावरबाट सेपल्सहरू खसिहाल्छ अनि बरु पेटलहरूले केही लामो समयसम्म अडिराखेको हुन्छ फ्लावरमा सेपल पेटल एन्ड्रोसियम यिनीहरू त खसिहाल्ने चिज हो बाँकी लास्टमा त ओभरी मात्रै बाँकी रहन्छ अरू सबै खस्छ तर निक्लिने बित्तिकै केही समय पछाडि खसिहाल्ने खालको सेपललाई चाहिँ हामी क्याडुकस भन्छौँ सो विच फल्स विथ द ग्रोथ अफ फ्लावर बढ्दै जाँदाखेरि फुल्ली म्याच्योर नभइकन अलिकति चाँडै नै यो खसिसकेको हुन्छ क्याडुकस हुन्छ सो अहिले मैले यहाँलाई देखाएँ अब यो अघि मैले बताइसकेँ एउटा ओभरीसँग यसको अलिकति रिलेसन हेर्नुपर्ने नै हुन्छ जस्तो कि यो फ्यामिलीमा ओभरी के हुन्छ भन्दाखेरि माथि हुन्छ अनि क्यालिक्स कोरोलाहरू तलबाट निक्लेको हुन्छ त्यसकारण हामीले क्यालिक्समा के लेख्नु पर्यो भन्दाखेरि इन्फेरियर भन्नु पर्यो क्यालिक्स चाहिँ इन्फेरियर भनेको ओभरीदेखि तलबाट निक्लेको हुन्छ भने किनभने फ्लावरमा अघि नै हामीले के लेखिसक्यौँ भन्दा हाइपोकाइनेस भनेको यस्तो खालको फ्लावर हो जहाँनिर ओभरी चाहिँ माथि हुन्छ ओभरी सुपेरियर हुन्छ अरू चाहिँ इन्फेरियर हुन्छ यसको मतलब क्यालिक्स पनि के हुन्छ इन्फेरियर हुन्छ सो अनि चारवटा सेपलहरू हुन्छ चारवटा सेपलहरू चाहिँ के हुन्छ टाँसिएको हुँदैन अघि मैले बताइसकेँ दे आर फ्री टु इच अदर यसरी कहिलेकाहीँ के हुन्छ सेपल्सहरू यसरी टाँसिएको पनि हुनसक्छ फ्युज भएको हुनसक्छ टाँसिएको भन्दा पनि फ्युज भएको हुनसक्छ अथवा नहुन पनि सक्छ
यो फ्यामिलीमा पर्नेको चाहिँ छुट्टै हुन्छ, टाँसिएको हुँदैन, यसरी टाँसिएको हुँदैन, एट्याच हुँदैन अथवा फ्युज हुँदैन, फ्री हुन्छ तिनीहरू। त्यसलाई पोलिसेपलस भन्छ। यो हामीले यहाँ लेखेको भए पनि हुन्थ्यो, अब मैले यहाँ लास्टमा लेखेँ पोली SEPALOUS। पोलिसेपलस भनेको सेपल्स फ्री भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। पोली भनेको चाहिँ धेरै भन्ने भन्दा पनि फ्री भएको भन्ने बुझ्नुपर्छ। पोलिसेपलस, सेपल्स आर फ्री टु इच अदर, दे आर नट फ्युज्ड। अब फ्युज भएको भए चाहिँ हामीले ग्यामोसेपलस भन्ने टर्म्स युज गर्नु पर्थ्यो, GAMO। ग्यामो भन्यो भने चाहिँ फ्युज भन्ने, सेपल्सहरू फ्युज भएको रहेछ भने ग्यामोसेपलस। तर यो फ्यामिलीमा पोलिसेपलस भन्ने गर्छ। यो भयो क्यालिक्सको कुरा, फ्लावरको पनि क्यालिक्स। त्यस पछाडि अब म यहाँलाई कोरोला बताउँछु। यो फ्यामिलीको कोरोला कस्तो हुन्छ। सो अब कोरोला के हो भन्ने कुराहरू यहाँले बुझ्नुभयो होला। कोरोला भनेको क्यालिक्स सबैभन्दा बाहिर, त्यस पछाडि भित्रको होल्स, द सेकेन्ड होल इज कल्ड कोरोला। जुन फ्लावरको जुन कलर पार्ट छ, जुन एट्र्याक्टिभ पोर्सन छ, त्यही पोर्सन चाहिँ के हो, कोरोला हुन्छ। सो अब कोरोलाको युनिटलाई के भन्छ, पहिला हामीले युनिट अनि त्यसको नम्बर लेख्नुपर्ने हुन्छ। जस्तै कि क्यालिक्सको युनिट सेपल हो अनि त्यसको नम्बर हामीले यहाँ लेख्यौँ। त्यस्तै अब कोरोलाको युनिटलाई चाहिँ पेटल भन्छौँ हामी। त्यस कारण कोरोला के हो भन्दाखेरि कोरोला इज द ग्रुप अफ पेटल, अनि पेटल चाहिँ के हो भन्दाखेरि इट इज अ सिङ्गल मेम्बर अफ कोरोला। त्यस्तै सेपल के हो भन्दाखेरि इट इज अ सिङ्गल मेम्बर अफ वाट, क्यालिक्स। सो पेटल। अब नम्बर लेख्नुपर्छ यसको पनि हामीले। क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनेसियम डिस्क्राइब गर्दाखेरि चाहिँ पहिला युनिट लेख्ने अनि नम्बर लेख्ने। सो अघि हामीले भनिसकेका छौँ टेट्रामेरस। टेट्रामेरसको मिनिङ के हुन्छ, सेपल 4 अनि पेटल पनि 4वटा हुन्छ। देयर आर 4 पेटल्स। अनि यहाँ पनि के हुन्छ, पेटल्सहरू फ्री हुन्छ। त्यसलाई हामी पोली PETALOUS पोलिपेटल, जस्तो हामीले यहाँ पोलिसेपलस लेखेका छौँ त्यस्तै हामी पोलिपेटलस लेख्नुपर्ने हुन्छ। पोलिपेटल्सको मतलब पेटल्सहरू फ्री भइरहेको हुन्छ। अनि खेरि अब 4वटा पेटल हुन्छ, पोलिपेटलस हुन्छ। अनि यहाँ चाहिँ एस्टिभेसन कस्तो हुन्छ भन्दाखेरि जस्ट तिनीहरू जस्ट टच भएको हुन्छ, यसरी ओभरल्याप पनि भएको हुँदैन, अनि एकदमै छुट्टै पनि हुँदैन, फ्री पनि हुँदैन, जस्ट टच मात्रै भएको हुन्छ यसरी। यस्तो खालको बाहिरभित्र पनि हुँदैन, कुनै बाहिर कुनै भित्र भयो भने त्यो पनि इम्ब्रिकेट हुन्छ, त्यस्तो खालको हुँदैन। यहाँ चाहिँ भल्भेट एस्टिभेसन हुन्छ, भल्भेट एस्टिभेसन हुन्छ। एस्टिभेसन के हो मैले अघि बताइसकेँ। एस्टिभेसन भनेको एरेन्जमेन्ट अफ क्यालिक्स एन्ड कोरोला। सो यसरी एस्टिभेसन भल्भेट हुन्छ। मैले फेरि बताइसकेँ, भल्भेट कन्डिसनमा, भल्भेट एस्टिभेसन हुनको लागि पेटल्सहरू दे आर जस्ट इन टच, भनेको एउटाले अर्कोलाई छोएको हुन्छ, बट दे आर नट ओभरल्याप्ड, यसरी ओभरल्याप हुनु हुँदैन। सो त्यस्तो भयो भने भल्भेट एस्टिभेसन भयो। सो एनिवे एस्टिभेसन इज भल्भेट। अनि जम्मा 4वटा सेपल भयो, 4वटा पेटल भयो। त्यो सेपल र पेटल चाहिँ के हुन्छ, अल्टरनेट हुन्छ। अल्टरनेट भनेको जस्तो कि सबैभन्दा बाहिरपट्टि सेपल हुन्छ अनि त्यस पछाडि के हुन्छ, पेटल हुन्छ। दुईटा सेपलको बिचबाट के हुन्छ, यो जुन मैले बिचमा स्पेस देखाइरहेको छु हो यहाँनिर हुन्छ, सबैभन्दा बाहिर सेपल भयो। अनि अर्को पेटल चाहिँ यहाँनिर हुन्छ, दुईटा सेपलको, यो र यो सेपलको बिचमा यहाँ यसरी पेटल आएको हुन्छ। सो त्यसलाई हामी भन्छौँ अल्टरनेट टु सेपल्स। सेपल्सहरूसँग अल्टरनेट भएर निक्लेको हुन्छ पेटल्सहरू। एन्ड अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टर, यो फ्यामिलीको मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर भन्ने पनि हुन्छ, आइडेन्टिफाइङ क्यारेक्टर्स भनेर पनि हामी भन्छौँ। क्रुसिफर्म कोरोला हुन्छ, क्रुसिफर्म कोरोला। यो फ्यामिलीको सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर नै यो हो, द कोरोला इज क्रुसिफर्म। अब क्रुसिफर्म कोरोला भनेको कस्तो हुन्छ भन्दाखेरि पेटल, क्रुसिफर्म कोरोला हुनको लागि पेटल 4वटा हुनु पर्यो अनि तिनीहरू क्रस वाइज बस्नु पर्यो। जस्तै कि मैले एउटा पेटल बनाएँ, सपोज अहिले मैले यो सपोज मस्टर्डकै पेटल हो यो, यहाँले देख्न सक्नुहुन्छ यस्तो खालको पेटल्सहरू हुन्छ। यो एउटा पेटल भयो। मस्टर्डको फ्लावरको पेटल हेर्नु भने तपाईँहरूले यस्तो खालको स्ट्रक्चर देख्नुहुन्छ। यो एउटा भयो, यस्तो 4वटा हुन्छ, अर्को एउटा, अर्को यो डिरेक्सनमा, अर्को यो डिरेक्सनमा, 4वटा पेटल्सहरू यसरी बसेको हुन्छ, क्रस भएर बसेको हुन्छ। 4 पेटल्स एन्ड क्रस वाइज एरेन्जमेन्ट। एन्ड प्रत्येक पेटलको के हुन्छ, क्ल र लिम हुन्छ, CLAW। क्ल भनेको चाहिँ चुचो परेको भाग, दाँत जस्तो देखियो, यो चाहिँ लिम्ब। ल सो यस्तो खालको पेटल्स, जुन पेटलमा क्ल र लिम छ
लिम्ब भनेको चाहिँ एक्सपान्डेड पोर्सनलाई हामीले लिम्ब भन्छौँ अनि यो चुच्चो परेको पोर्सनलाई क्ल भन्छौँ यस्तो खालको स्ट्रक्चर भएको पेटल 4 वटा पेटल्सहरू क्रस वाइज भनेको एउटा यसरी बसेको छ भने एउटा पेटल यहाँ अर्को यतातिर अर्को यहाँ यसरी क्रस भएर बसेको छ भने त्यसलाई क्रुसिफर्म कोरोला भन्छ सो यो फ्यामिलीमा कुनै प्लान्ट पर्नको लागि अरू क्यारेक्टरहरूमा तलमाथि थोरै थोरै होला तर यो खालको कोरोला चाहिँ हुनैपर्छ सो दिस इज मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर अफ दिस फ्यामिली यो नभइकन कुनै पनि प्लान्ट क्रुसिफेरी फ्यामिलीमा पर्दैन सो त्यस्तोलाई हामीले क्रुसिफर्म कोरोला मैले फेरि सम्झाएँ 4 petals arranged in crosswise and each petal contains claw and limb सो यस्तो खालको हुन्छ अब यहाँले बुझ्नुपर्छ क्रुसिफर्म भनेर अब मैले त्यो अलिकति पनि लेखेँ क्रुसिफर्म कोरोला इच ह्याभिङ अलिकति थपेँ यहाँनिर each having CLAW claw and limb claw हुन्छ limb हुन्छ यस्तो खालको पेटल्सहरू हुन्छ अनिखेरि यो जस्तै यो क्यालिक्सको जस्तै यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि इन्फेरियर हुन्छ जस्तै कि यो फिगरबाट पनि देख्न सक्छौँ यो पेटल्सहरू ओभरीको मुनिबाट निक्लिन्छ इन्फेरियर हुन्छ इन्फेरियर पेटल्सहरू हुन्छ अनि प्रायको कलर चाहिँ कस्तो हुन्छ येल्लो कलरको हुन्छ पहेँलो रङको फ्लावर्सहरू हुन्छ धेरैको चाहिँ अब नहुन पनि सक्छ किनभने प्लान्टहरू धेरै हुन्छ सो अहिले मैले यहाँलाई बताएँ यो फ्यामिलीमा पर्ने प्लान्टको फ्लावरको कोरोला कस्तो हुन्छ मैले फेरि दोहोऱ्याएँ पेटल 4 हुन्छ पोलिपेटलस भनेको छुट्टा छुट्टै हुन्छ जोडिएको हुँदैन भनेको फ्री हुन्छ दे आर नट फ्युज्ड र एस्टिभेसन के हुन्छ दे जस्ट कम इन कन्ट्याक्ट अर दे टच इच अदर एन्ड अल्टरनेटिभ सेपल भनेको सेपल र पेटलको दुईवटा सेपलको बिचमा पेटल निक्लेको हुन्छ अनि क्रुसिफर्म नेचरको हुन्छ इट्स ह्याभिङ क्ल एन्ड लिम्ब प्रत्येकमा क्ल र लिम्ब हुन्छ इन्फेरियर भनेको ओभरीको तलबाट निक्लेको हुन्छ यो भयो कोरोलाको कुरा अब अर्को एउटा नेक्स्ट होल इन द फ्लावर इज वाट एन्ड्रोसियम अब यो फ्यामिलीमा पर्ने प्लान्टको फ्लावरको एन्ड्रोसियम कस्तो हुन्छ जस्तै कि म अब यसको कुरा गर्दैछु यो एन्ड्रोसियम जस्तै कि एन्ड्रोसियमको स्ट्रक्चर बुझ्नको लागि यहाँहरूले पहिला एन्ड्रोसियमको दुईवटा पार्ट्सहरू हेर्नुपर्ने हुन्छ एन्ड्रोसियम अथवा एन्ड्रोसियमको युनिटलाई के भनिन्छ पहिला त्यो पनि बुझ्नुपर्ने हुन्छ एन्ड्रोसियमको युनिटलाई स्टामेन भनिन्छ यहाँले सुन्नुभएको होला स्टामेन इज द सिङ्गल मेम्बर अफ एन्ड्रोसियम सो पहिला हामीले क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम डिस्क्राइब गर्दा पहिला युनिट लेख्ने भनेको छ मैले स्टामेन कतिवटा अब नम्बर लेख्नु पर्यो स्टामेन त हुन्छ अनि स्टामेन कतिवटा हुन्छ भन्ने कुरा जस्तै कि मैले यो फ्लावरमा हेर्ने हो भने मैले त आधी मात्रै देखाएको छु यसमा एउटा मात्रै स्टामेन छ यसमा चाहिँ एक्चुअली 6 वटा स्टामेन्सहरू हुन्छ स्टामेन 6 भनेर यसरी लेख्नुपर्ने हुन्छ सो स्टामेन 6 भयो अनिखेरि अब स्टामेनमा दुईवटा पार्ट्सहरू हुन्छ यसको कुरा गर्दै थियौँ जस्तै कि प्रत्येक स्टामेनमा हेऱ्यो भने हामी यस्तो देख्छौँ यस्तो खालको स्टामेनका दुईवटा पार्ट्सहरूको बारेमा कुरा गर्दैछु म सपोज यो एउटा स्टामेन भयो स्टामेनका दुईवटा पार्ट्सहरू यहाँहरूलाई थाहा हुनसक्छ अगाडि नै एउटा हुन्छ फिलामेन्ट अर्को हुन्छ एन्थर र फिलामेन्ट भन्ने दुईवटा पार्ट्सहरू हुन्छ अब हामी यसैको कुरा गर्छौँ सो स्टामेन 6 हुन्छ तर 6 वटा स्टामेन्सहरू एउटै लेन्थको हुँदैन एउटै हाइटको हुँदैन 4 वटा चाहिँ अलिकति लामो हुन्छ दुईवटा छोटो हुन्छ जस्तै कि मैले अलिकति सानो फिगर बनाएर बनाएँ मैले यहाँनिर बनाएँ जस्तै कि यो एउटा सपोज यो स्टामेन अनि 4 वटा चाहिँ अलिकति लामो खालको हुन्छ सपोज यहाँले देख्न सक्नुहुन्छ यो सपोज यो माथिको चाहिँ टाउको जस्तो जुन मैले बनाइरहेको छु त्यसलाई मानिलिउँ एन्थर मानिलिउँ ल सो यहाँहरूले देख्न सक्नुहुन्छ 6 वटा हुन्छ 6 वटामा 4 वटा चाहिँ लामो हुन्छ बिचको अनि दुईवटा छेउछेउको चाहिँ के हुन्छ छोटो हुन्छ सो त्यस्तो खालको एरेन्जमेन्टलाई 6 वटा भए पनि तिनीहरू चाहिँ के हुन्छ डिफ्रेन्ट लेन्थको भयो दुईवटा ग्रुपमा बाँडियो एउटा 4 वटा अर्को दुईवटा त्यसलाई हामी टेट्रा डाइनामस भन्छौँ यो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो टेट्रा DYNAMOUS टेट्रा डाइनामस भनेको दे आर अरेन्ज इन 2 ग्रुप्स 4 and 2 6 वटा छ टेट्रा भनेको
4 भयो, डाइ भनेको 2टा भयो, 6 वटामा 2टा ग्रुपमा एउटा 4 वटाको अर्को 2टाको टेट्राडाइनमस. So this is very important character of this family. Stamens are tetradainamous, arranged in 2 groups. तर के एक्सेप्सन्सहरु छ, जस्तै कि योभन्दा अगाडि पढेको हामीले सिमे साग भन्दै थियौं अघि. सिमे साग पनि यसैमा पर्छ, नास्टुटियम भन्छ त्यसलाई. त्यसमा चाहिँ 4 वटा मात्रै स्टामेनहरु हुन्छ, जम्मा 4 वटा मात्रै हुन्छ. तर धेरै प्लान्टहरुमा चाहिँ 6 वटा हुन्छ, टेट्राडाइनमस. सो त्यसलाई अलिकति इलाबोरेट गर्ने भने 4+2 भनेर मैले अलिकति लेख्दै, 4+2. त्यसमा आउटर 2 यसलाई अझै क्लियर पार्ने भने हामी यसरी लेख्न सक्छौं, आउटर 2 छोटो हुन्छ, इनर 4 लङ्गर लामो हुन्छ. अनि खेरि यिनीहरु पनि के हुन्छ भन्दाखेरि छुट्टा छुट्टै हुन्छ, टाँसिएको हुँदैन. जस्तै कि यो एउटा स्टामेन अर्कोसँग टाँसेको हुँदैन. त्यस्तोलाई हामी पोलिएन्ड्रस भन्ने टर्म लगाउँछौं. ANTRUS, polyandrous भनेको where the stamens are not fused, नटासेको स्टामेन्सहरुलाई हामी पोलिएन्ड्रस भन्छौं. अनि यहाँ देखाए जस्तै यहाँ पनि के हुन्छ, स्टामेन्सहरु चाहिँ ओभरीको तलबाट हुन्छ. त्यही भएर स्टामेन्सहरु के भयो भन्दाखेरि इन्फेरियर भयो. हामीले एउटा सिम्पल आइडिया के हो भन्दाखेरि यदि फ्लावर हाइपोकाइनस हो भने क्यालिक्स, कोरोला, एन्ड्रोसियम तीनटै के हुन्छ, इन्फेरियर हुने गर्दछ. अब स्टामेनको पनि 2टा पार्टको कुरा गरौँ. एउटा रहेछ एन्थर, अर्को चाहिँ फिलामेन्टहरु. सो एन्थरहरु प्राय धेरै जसो प्लान्टहरुको चाहिँ एन्थरमा 2टा लोबहरु हुन्छ. जस्तै कि मैले पनि यहाँ बनाएको छु, यो एउटा लोब, यो अर्को लोब. यस्तोलाई भन्छ बाइलोब्ड अथवा डाइथेकस. सो यो फ्यामिलीमा पर्ने प्लान्टहरुको फ्लावरको एन्थर पनि बाइलोब्ड हुन्छ, BILOBD, बाइलोब्ड अर डाइथेकस पनि भन्छौं हामी. डाइथेकस, बाइलोब्ड अर डाइथेकस हुन्छ भनेको ह्याभिङ 2 लोब इन द एन्थर. अनि खेरि यो एन्थर र फिलामेन्टहरु यहाँ टाँसिएको हुन्छ. कहाँनिर टाँसिएको हुन्छ भन्दाखेरि यो फ्यामिलीमा चाहिँ ठ्याक्कै बेसमा टाँसिएको हुन्छ, यो एन्थरको ठ्याक्कै फेदमा टाँसिएको हुन्छ. त्यही भएर हामी यसलाई बेसिफिक्स्ड भन्ने गर्छौं. बेसिफिक्स्ड, यसको अनेक खालको भेरिएसन हुन सक्छ. अर्को फ्यामिलीमा गयो भने सधैँ यस्तो नहुन सक्छ, यो फेदमा हैन, यो साइडमा टाँसिएको हुन सक्छ. त्यस्तो भयो भने डोर्सिफिक्स्ड हुन सक्छ, अथवा अरु भेरिएसन पनि हुन सक्छ. दिस फिलामेन्ट इज अट्याच्ड विथ द एन्थर. सो मैले यहाँ यो फ्यामिलीको मात्रै कुरा गर्दै छु. यो फ्यामिलीमा चाहिँ एन्थर इज बाइलोब्ड एन्ड इट इज बेसिफिक्स्ड. अनि खेरि यो यहाँहरुले देख्छौ, यो जुन छ नि स्टामेनको फेदमा चाहिँ नेक्टर ग्ल्यान्डहरु हुन्छ. जस्तै कि यो फ्यामिलीको फ्लावरमा धेरै जस्तै कि बटरफ्लाईहरु अथवा हनीबीहरु भिजिट गरिराखेको हुन्छ, बिकज द फ्लावर प्रोड्युस व्हाट nectars in the nectar gland, and these nectar glands are located at the base of stamens. स्पेशली यो बिचमा भएको 4 वटा लामो लामो स्टामेन्सहरु छ, त्यसको फेदमा ग्रीन कलरको नेक्टर ग्ल्यान्डहरु हुन्छ. यसरी लेखौं, 4 नेक्टर ग्ल्यान्ड भनेर लेखेँ मैले. नेक्टर ग्ल्यान्ड ग्रीन कलरको हुन्छ. 4 ग्रीनिश नेक्टर ग्ल्यान्ड पनि भन्न सक्छौं. ग्ल्यान्ड्स at the base of स्टामेनको फेदमा, प्रत्येक 4 वटा स्टामेनको यो बिचमा भएको अलि लामो खालको स्टामेनको फेदमा 4 वटा नेक्टर ग्ल्यान्डहरु हामी देख्न सक्छौं. सो दिस इज हाउ वी हैव टु डिस्क्राइब एन्ड्रोसियम. अब यस्ता टर्म्सहरु युज गर्नुपर्छ. मैले फेरि अलिकति सर्टकटमा कुरा गरेँ. स्टामेन 6 वटा हुन्छ, त्यो पनि 2टा ग्रुपमा 4+2, त्यसलाई टेट्राडाइनमस भन्छौं हामी. अनि बाहिरको 2टा चाहिँ अलिकति छोटो हुन्छ, यो भित्रको 4 वटा चाहिँ लङ्गर हुन्छ. तिनीहरु फ्री हुन्छ. इन्फेरियर भनेको ओभरीको तलबाट निक्लेको हुन्छ. बाइलोब्ड हुन्छ भनेको स्टामेनहरुमा, स्टामेनको एन्थरमा हेर्यो भने 2टा लोबहरु हुन्छ, 2टा थेका हुन्छ. त्यही भएर डाइथेकस पनि भन्न सक्छौं हामी. अनि खेरि एन्थर चाहिँ एन्थर र फिलामेन्ट, स्पेशली फिलामेन्ट चाहिँ एन्थरको बेसमा टाँसिएको हुन्छ. सो बेसिफिक्स्ड भयो. एन्ड नेक्टर ग्ल्यान्डहरु पनि पाइन्छ. यो अहिले मैले एन्ड्रोसियमको कुरा गरेँ. अब म यहाँहरुलाई यो फ्यामिलीको गाइनोसियमको बारेमा कुरा गर्छु. अब म यहाँलाई यो फ्यामिलीको गाइनोसियम, फ्लावरको गाइनोसियम कस्तो हुन्छ यसको कुरा गर्छु. यो भन्दा अगाडि मैले फ्लोरल क्यारेक्टरमा इन्फ्लोरेसेन्स, क्यालिक्स, कोरोला, एन्ड्रोसियमको कुराहरु गरिसकेका छु. त्यसैगरी अब हामी गाइनोसियममा आइसक्यौं. सो गाइनोसियम भनेको के हो यहाँलाई थाहा हुन सक्छ. सो गाइनोसियम इज द फिमेल रिप्रोडक्टिभ स्ट्रक्चर्स अथवा फिमेल रिप्रोडक्टिभ अर्गेन्स अफ फ्लावर.
फ्लावर आफै रिप्रोडक्टिभ स्ट्रक्चर भयो अनि त्यहाँभित्र पनि रिप्रोडक्टिभ अर्गन हुन्छ मेल रिप्रोडक्टिभ अर्गनलाई एन्ड्रोसियम भन्छ त्यो कुरा हामीले गरिसक्यौँ अब फिमेल रिप्रोडक्टिभ अर्गन जसलाई हामी गाइनोसियम भन्छौँ त्यसको बारेमा कुरा गर्छौँ यो गाइनोसियमको बारेमा कुरा गर्नको लागि पहिला हामीले गाइनोसियमको स्ट्रक्चर अलिकति बढी थाहा हुनुपर्छ जस्तो कि नर्मल हामी गाइनोसियमहरू बनाउँदा यस्तो बनाउँछौँ गाइनोसियमको 3टा पार्टहरू हुन्छ यहाँलाई थाहा होला यो कुरा एउटा भयो ओभरी अर्को छ स्टाइल अर्को छ स्टिग्मा अब यो चाहिँ के भन्छ अब अघि मैले कुरा गर्दै थिएँ यहाँ सपोज स्टक छ अरे फ्लावरको स्टक छ यहाँनिर यसरी स्टक छ सपोज अनि यहाँ मानिलिउँ यो क्यालिक्स भयो यो सपोज यो कोरोला भयो यसरी एन्ड्रोसियमहरू निक्लेको हुनसक्छ यो कुनै एउटा फ्लावर मानिलिउँ यो यही नै फ्लावर भन्ने भएन सपोज सो यो ओभरी भयो अब हेरौँ सो गाइनोसियम के हो मैले यसको मात्र अलिकति कुरा गर्न खोजेको गाइनोसियम इज द सेन्ट्रल whole of the innermost whole of the flower which is divided into 3 parts stigma style and ovary and ovary is generally swollen अलिकति फुलेको हुन्छ अनि खाली त्यो ओभरी देखि कहिलेकाहीँ यो क्यालिक्स कोरोला एन्ड्रोसियमहरू तलबाट पनि निक्लेको हुनसक्छ कहिलेकाहीँ माथिबाट पनि निक्लेको हुनसक्छ तर मैले यो देखाएको फिगरमा चाहिँ के भएको छ भन्दाखेरि ओभरी माथि छ अनि क्यालिक्स कोरोला र एन्ड्रोसियम चाहिँ ओभरीको तलबाट निक्लेको छ सो यस्तै हुन्छ यो फ्यामिलीमा पनि अब म फेरि यसको युनिटको कुरा गर्छु गाइनोसियमको एउटा सिंगल मेम्बर अथवा युनिटलाई चाहिँ कार्पेल भन्ने गरिन्छ कार्पेल अब कार्पेलको नम्बर कतिवटा हुन्छ भनेर लेख्नुपर्ने हुन्छ यो फ्यामिलीमा कार्पेलको नम्बर 2टा हुन्छ कार्पेल 2 भन्नुपर्छ त्यो कार्पेल 2 लाई हामी बाइकार्पेलरी पनि भन्न सक्छौँ बाइकार्पेलरी मिन्स वेयर द कार्पेल इज 2 बाइकार्पेलरी तर 2टा कार्पेल भएको पनि यो देख्दाखेरि चाहिँ एउटै देखिन्छ किनभने 2टा फ्युज भएर एउटा भएको हुन्छ त 2टा फ्युज कार्पेलहरू फ्युज भयो भने त्यसलाई सिनकार्पस भन्छ एउटा इम्पोर्टेन्ट टर्म छ सिनकार्पस फेरि यहाँले बुझ्नुपर्छ सिनकार्पस इज द गाइनोसियम अथवा कार्पेल वेयर द कार्पेल्स आर फ्युज्ड एउटा भन्दा धेरै कार्पेलहरू छ तिनीहरू फ्युज भएको छ भने सिनकार्पस भन्ने गर्छ हामीले सो यस्तो खालको सिनकार्पस कार्पेल हुन्छ सो त्यस पछाडि रह्यो अब म यसको ओभरीबाट सुरु गर्छु जस्तो कि ओभरी एउटा डल्लो जस्तो देखिन्छ यस्तो डल्लो चाहिँ हुँदैन यो फ्यामिलीको ओभरी चाहिँ अलिकति इलाङ्गेटेड टाइपको ओभरी हुन्छ जस्तो कि यही फ्यामिलीको फिगर बनाउँदाखेरि यो फिगर भनेको यो फ्यामिलीको होइन मैले जस्ट यो गाइनोसियम देखाउनको लागि यहाँहरूलाई बताएको सो यो फ्यामिलीमा चाहिँ हेऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि यो स्टिग्मा अलिकति यस्तो खालको हुन्छ स्टाइल अलिक छोटो हुन्छ अनिखेरि ओभरी चाहिँ अलिकति इलाङ्गेटेड हुन्छ यहाँहरू देख्न सक्नुहुन्छ जस्तो कि तोरीको यहाँहरूले फ्रुट देख्नुभएको होला यस्तो खालको स्ट्रक्चर हुन्छ जस्तो कि अलिक ठुलो भयो यो भयो स्टिग्मा यो स्टाइल ओभरी सो यो फिगर हेर्नु भने फरक देख्नुहुन्छ यहाँ यो पनि गाइनोसियम भयो अनि यो पनि गाइनोसियम भयो यो मैले जेनरल गाइनोसियम बनाएको तर यो फ्यामिलीमा चाहिँ ओभरी के हुन्छ अलिकति इलाङ्गेटेड हुन्छ यहाँ डल्लो जस्तो अलिकति स्पेरिकल बनाए पनि यो फ्यामिलीमा अलिकति इलाङ्गेटेड खालको ओभरी हुन्छ एनिवे सो ओभरी भित्र के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ सो ओभरी भित्र के हुन्छ भन्दाखेरि च्याम्बरहरू हुन्छ कोठा हुन्छ हुन त ओभरी आफै पनि कोठा जस्तो भयो त्यहाँभित्र पनि फेरि पार्टिसन भएर डिफ्रेन्ट रूम लाइक स्ट्रक्चर अथवा च्याम्बर लाइक स्ट्रक्चर्सहरू हुनसक्छ त्यसलाई हामी लोक्युल भन्छौँ ओभरीभित्रको कोठालाई अब एउटा मात्रै कोठा छ भने यदि च्याम्बर छैन जम्मै ओभरी भित्र एउटा मात्रै कोठा छ एउटा मात्रै रूम अथवा स्पेस छ एउटा मात्रै च्याम्बर छ भने त्यसलाई युनिलोकुलर भन्छौँ र 2टा छ भने बाइलोकुलर भन्छौँ 3टा छ भने ट्राइलोकुलर 4वटा छ भने टेट्रालोकुलर यस्तो टर्म्सहरू युज गरिन्छ सो यो फ्यामिलीको फ्लावरको ओभरी हेऱ्यो भने सुरुमा अलिकति यङ स्टेजमा ओभरी हेऱ्यो भने चाहिँ युनिलोकुलर हुन्छ अनि पछाडि बाइलोकुलर हुन्छ जस्तो कि अब यो त बाहिरबाट देखिँदैन यसलाई हामीले टीएस काटेर यसलाई हामी सपोज यो ओभरीलाई यसरी ट्रान्सभर्स सेक्सन काटेर हेऱ्यो भने यसको स्ट्रक्चर यस्तो देखिन आउँछ जस्तो कि यहाँ हेर्नु होला
यो ओभरी भयो। जस्तो कि यहाँबाट काटेर स्लाइस निकालेर माइक्रोस्कोपमा हेर्दाखेरि जस्तो कि यहाँ युनिलोकुलर देखिन्छ, सुरुमा युनिलोकुलर हुन्छ, अनि पछाडि एउटा थिन मेम्ब्रेन जस्तो एउटा सेप्टम अथवा लाइन जस्तो देखा पर्छ, जसले ओभरीलाई दुईटा च्याम्बरमा बाँडेको हुन्छ। यसलाई फल्स सेप्टम भन्छ, फल्स सेप्टम अथवा रेप्लम पनि भन्ने गर्छ यसलाई। फल्स सेप्टम के अर्को नाम हो REPLUM। यो सुरुमा चाहिँ हुँदैन, पछाडि यो देखा पर्छ र यसले ओभरीको युनिलोकुलर कन्डिसनलाई चाहिँ बाइलोकुलर बनाउँछ। सो अब त्यही कुरा लेख्नुपर्ने हुन्छ, जस्तो कि सिन्कार्पस हुन्छ अनि युनिलोकुलर होइन यङ। जब यङ भएको हुन्छ त्यतिखेर चाहिँ युनिलोकुलर हुन्छ and becomes and bilocular, मैले यसरी लेखेँ bilocular when mature, when mature हुँदाखेरि चाहिँ bilocular हुन्छ due to रेप्लम। रेप्लम भनेको चाहिँ फल्स सेप्टम। सो सुरुमा युनिलोकुलर पछाडि बाइलोकुलर भएको हुन्छ यसको ओभरीभित्र हेर्दाखेरि। अब ओभरीभित्र जुन च्याम्बर हुन्छ, जस्तो कि मैले यहाँ बाइलोकुलर भने, यो च्याम्बरमा के हुन्छ भने मसिना दानाहरू हुन्छ जसलाई हामी ओभ्युल भन्छौँ। अनि ओभ्युल कहाँनिर एट्याच भएको हुन्छ, त्यो ओभ्युलको एट्याचमेन्टलाई हामी के भन्छौँ, प्लासेन्टेसन भन्छौँ। जस्तो कि यो च्याम्बर भयो, यो च्याम्बर भनेर यो च्याम्बर भन्ने एउटै कुरा हो। यो चाहिँ यस्तो लङ्गिट्युडनल स्ट्रक्चर देखियो, यो चाहिँ ट्रान्सफर सेक्सन भयो। अनि मैले कुरा गर्दै थिएँ यो च्याम्बरभित्र जसलाई लोक्युल भन्छौँ, त्यो लोक्युलमा के हुन्छ, सानो दाना हुन्छ, त्यसलाई ओभ्युल भन्छ। ओभ्युलहरू यो बिचमा पनि टाँसिएको हुनसक्छ, यता पनि टाँसिएको हुन्छ, यता पनि टाँसिएको हुन्छ। तर यो फ्यामिलीमा चाहिँ के हुन्छ भन्दाखेरि ओभ्युल्सहरू यस्तो वालमा यसरी टाँसिएको हुन्छ। यो ओभरी भयो, ओभरीको वाल भयो, यो मानिलिउँ यो ओभरीको वालमा टाँसिएको हुन्छ ओभ्युल्सहरू, यो ओभ्युल्सहरू भयो। यसरी वालमा ओभ्युल्सहरू टाँसियो भने त्यस्तो खालको ओभ्युलको एरेन्जमेन्टलाई पेराइटल प्लासेन्टेसन भन्छ। पेराइटल प्लासेन्टेसन। अब यो एउटा नयाँ टर्म आयो, प्लासेन्टेसन। वाट इज प्लासेन्टेसन भन्यो भने यहाँले बुझ्नुपर्छ द एरेन्जमेन्ट अफ ओभ्युल्स इनसाइड द ओभरी। सो ओभरीभित्र ओभ्युल्स कसरी बस्छ त्यसैलाई प्लासेन्टेसन भन्छ। यो फ्यामिलीको एउटा इम्पोर्टेन्ट क्यारेक्टर हो यो पेराइटल प्लासेन्टेसन। Or the ovules are attached to the wall of ovary. So यस्तो खालको भयो। अब ओभ्युल्सहरू धेरै हुन्छ फेरि, अनि अघि मैले बताइसकेँ इलङ्गेटेड ओभरी हुन्छ। ओभरी अलिकति लाम्चो खालको हुन्छ, अनि त्यहाँभित्र पेराइटल प्लासेन्टेसन भएर ओभ्युल्सहरू बसेको हुन्छ। ओभ्युल्सहरूको नम्बर धेरै हुन्छ, मेनी ओभ्युल्स भनेर लेख्नुपर्छ हामीले, मेनी ओभ्युल्स। यसरी धेरै ओभ्युल्सहरू हुन्छ। र ओभरी कहाँनिर हुन्छ भन्ने कुरा योभन्दा अगाडि नै कुरा गरिरहेको छौँ। ओभरी चाहिँ क्यालिक्स कोरोला एन्ड्रोसियम भन्दा, जस्तो कि यो यहाँ देखाए जस्तै क्यालिक्स कोरोला एन्ड्रोसियम भन्दा अलिकति माथि हुन्छ। त्यस्तो भयो भने चाहिँ हामी ओभरी सुपेरियर भनेर भन्ने गर्छौँ। ओभरी सुपेरियर हुन्छ, सुपेरियर। यहाँलाई मैले फेरि सम्झाएँ कि यो फिगर भनेको चाहिँ यो फ्यामिलीको फिगर होइन, मैले यस देखाउन मात्रै गरेँ हो। सो ओभरी सुपेरियर हुन्छ भनेको क्यालिक्स कोरोला एन्ड्रोसियम चाहिँ त्यो ओभरीदेखि तलबाट निक्लेको हुन्छ, त्यही भएर ओभरी के भयो, सुपेरियर भयो। सो अब त्यस पछाडि स्टाइलको कुरा गरौँ। यो फ्यामिलीमा स्टाइल कस्तो हुन्छ भन्दाखेरि छोटो हुन्छ। यो चाहिँ नि स्टाइल एकदम छोटो हुन्छ, स्टाइल सर्ट एन्ड सिम्पल भन्ने पनि हुन्छ। सिम्पल भनेको मतलब त्यो ब्रान्च हुँदैन भने माथिको टुप्पालाई हामी स्टिकमा भन्छौँ। स्टिकमा चाहिँ सिम्पल भनेको केही पनि नभएको पनि हुनसक्छ, अथवा स्लाइटली सोलन पनि हुनसक्छ। हल्का टाउको चाहिँ अलिकति ठुलो भएको स्टिकमा त्यसलाई सिम्पल अर क्यापिटेट यसरी लेख्छौँ। केही नभएको, जस्तो कि यो जस्तै पनि हुनसक्छ, स्टाइल जस्तै स्टिकमा पनि हुनसक्छ, तर यस्तो नभएर अलिकति ठुलो खालको पनि हुनसक्छ। यस्तो भयो भने क्यापिटेट, यस्तो भयो भने सिम्पल, सिम्पल अर क्यापिटेट यस्तो हुन्छ। सो अहिले मैले यहाँहरूलाई देखाएँ कि गाइनोसियम यो फ्यामिलीको गाइनोसियम कस्तो हुन्छ भनेर। अब रह्यो गाइनोसियम पछाडि अब हामीले पोलिनेसन कसरी हुन्छ त्यो लेख्न सक्छौँ, फ्रुट कस्तो हुन्छ त्यो पनि लेख्न सक्छौँ। सो यहाँ यस पछाडि म अलिकति पोलिनेसनको कुरा गर्छु। पोलिनेसन यो फ्यामिलीमा केले पोलिनेसन गर्छ त्यो पनि हामी लेख्न सक्छौँ।
सो अघि मैले बताइसकेँ नेक्टर ग्ल्यान्डहरू हुन्छ, त्यही भएर नेक्टर निक्लिन्छ। सो मोस्टली पोलिनेसन चाहिँ केले हुन्छ, इन्सेक्टले नै हुन्छ। सो इन्सेक्टले पोलिनेसन गर्यो भने हामी इन्टोमोफिली भन्छौँ। इन्टोमोफिली भनेको पोलिनेसन बाई इन्सेक्ट। मैले अलिकति क्लियर पारेँ यहाँहरूलाई, पोलिनेसन बाई इन्सेक्ट्स, इन्टोमोफिली। अब एयरबाट पनि पोलिनेसन हुन्छ तर मोस्टली इन्सेक्टबाट हुन्छ, इन्टोमोफिली भन्छौँ। पोलिनेसन हुन्छ अनि बिस्तारै अब हामी लेख्नुपर्छ, यस पछाडि के लेख्नुपर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। त्यस पछाडि फ्रुट के हुन्छ त्यो कुरा लेख्नुपर्ने हुन्छ। अब यो फ्यामिलीको फ्रुट चाहिँ, अब फ्रुटको टाइपलाई हामी मोस्टली सिलिक्वा भन्छौँ, सिलिक्वा अर सिलिकुला, सिलिकुला। अब यो कस्तो खालको फ्रुट हो भन्ने कुरा हुन्छ। सिलिक्वा अथवा सिलिकुलामा चाहिँ स्पेसली सिलिक्वा बढी हुन्छ, कुनै कुनै केसहरूमा चाहिँ सिलिकुला हुन्छ, सिलिक्वा। सो सिलिक्वा भन्ने फ्रुट हुनको लागि चाहिँ फेरि हामीले ओभरीमा फर्केर जान्छ। कस्तो ओभरीबाट बनेको फ्रुट चाहिँ पछाडि सिलिक्वा हुन्छ, किनभने यहाँहरूले एउटा कुरा सम्झिनुपर्छ कि ओभरी नै आफ्टर फर्टिलाइजेसन केमा डेभलप हुन्छ, फ्रुटमा डेभलप हुन्छ। अनिखेरि अब कस्तो खालको ओभरी छ त यहाँनिर, त्यो ओभरी अनुसारको के भन्छ, फ्रुट भन्छ। जस्तो कि अलिकति इलाङ्गेटेड खालको ओभरी छ, मैले त्यो ओभरीभित्र दुईवटा च्याम्बरहरू हुन्छ, बाइलोकुलर हुन्छ भनेर भनेको छ मैले अघि। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ बाइलोकुलर हुन्छ, अनिखेरि धेरै ओभल्सहरू हुन्छ, अनि पेराइटल प्लासेन्टेसन हुन्छ भनेर यहाँनिर लेखिएको छ। सो यस्तो खालको ओभरी हुनु पर्यो। र त्यो जुन फ्रुट छ नि, अब फ्रुट बनाउँदाखेरि यस्तो देख्छौँ हामी नर्मली, मस्टर्डको फ्रुटहरू यहाँले याद गर्नुभएको होला, यस्तो खालको हुनसक्छ। तोरीको फ्रुट्स यस्तै यस्तै खालको हुन्छ, अलिक लाम्चो खालको हुन्छ। अनि यो फुट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो फेदबाट, जस्तो कि यहाँ चाहिँ मैले तलतिर झुन्डेको जस्तो बनाएँ, यो चाहिँ फेद भयो, यो चाहिँ के भयो, टुप्पो जस्तो भयो, यताबाट स्प्लिट भएर यतातिर आउँछ। जस्तो कि यो फुट्नु पऱ्यो भने यहाँ हेर्नुपर्छ, यसरी फुटेर जान्छ। यो फेदबाट यो फेद भयो, यो फ्रुटको फेद भयो। अनि यो फ्रुट पाकेपछि त फुट्छ, बाहिरपट्टिको वाल रप्चर हुन्छ फ्रुटको। अनिखेरि त्यो फुट्दा कसरी फुट्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ यसमा। यो फेद भयो, यो टुप्पो भयो, फेदबाट माथितिर चाहिँ स्प्लिट हुन्छ, यसरी स्प्लिट हुन्छ। सो यस्तो खालको फ्रुट छ भने त्यसलाई हामी के भन्छौँ, सिलिक्वा भन्छौँ। सो फ्रुटको टाइप के हो भन्दाखेरि हामी सिलिक्वा भन्न सक्छौँ। त्यस पछाडि अब यति गरिसकेपछि हामीले लास्टमा सिडको कुरा पनि लेख्न सक्छौँ। सिडमा चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि कस्तो खालको सिड छ यसको बारेमा कुरा गर्नुपर्ने हुन्छ। सो सिड चाहिँ प्राय भेरी स्मल हुन्छ, स्मल सिड्स, ओइली हुन्छ, किनभने यहाँहरूलाई थाहा छ यो मस्टर्डबाट ओइल निक्लिन्छ भन्ने यहाँहरूलाई थाहा छ। र अनि यसको फ्रुटलाई चाहिँ हामी प्राय इन्डो स्पर्मिक फुड के अरे सिड भन्ने गर्छौँ, इन्डो स्पर्मिक यस्तो खालको हुन्छ। र दुईटा कोटिलेटेड हुन्छ विथ टु कोटिलेडन्स। यहाँ थाहा छ यो डाइकोटमा पर्छ, त्यही भएर दुईटा कोटिलेडन पर्छ, डाइकोटिलेटेड हसहरू भयो। सो यसरी हामी सिडको डिस्क्राइब गर्नुपर्ने हुन्छ। यो फ्रुट पछाडि हामीले सिडको बारेमा लेख्नुपर्ने हुन्छ। सिडको बारेमा थोरै कुरा लेख्छौँ। जस्तो कि सिड कस्तो हुन्छ भन्दाखेरि अघि मैले बताइसकेँ कि यसको ओभरीभित्र जस्तो कि यहाँ थुप्रै सिडहरू निक्लेको हुन्छ, यहाँले देख्नुभएको होला मस्टर्डको भित्र यहाँनिर थुप्रै यसरी सिडहरू निक्लेको हुन्छ। भनेपछि सिड मेनी हुने भयो हैन, थुप्रै सिड्सहरू, सिड्स मेनी भयो। सानो सानो हुन्छ, स्मल हुन्छ, ओइली हुन्छ, प्राय ओइली हुन्छ। र त्यसलाई हामी नन इन्डोस्पर्मिक भन्छौँ। नन इन्डोस्पर्मिक, नन इन्डोस्पर्मिक भनेको चाहिँ त्यो सिडभित्र इन्डोस्पर्मको मात्रा असाध्यै कम हुन्छ, दिस इज कल नन इन्डोस्पर्मिक अथवा एक्स एल्बुमिनियस पनि भन्ने चलन छ। जस्तो कि म लेखौँ
एक्स एल्बुमिनस पनि भन्छौँ। नन एन्डोस्पर्मिक भनेको इन्डोस्पर्म हुँदैन। एन्डोस्पर्म भनेको चाहिँ के हो भन्दाखेरि जुन सिडभित्र दुईवटा चिजहरू हुन्छ मेनली, एउटा इम्ब्रायो हुन्छ अनि इम्ब्रायोको खाना हुन्छ। त्यही इम्ब्रायोको खानालाई हामी के भन्छौँ, इन्डोस्पर्म भन्ने गर्छौँ। सो कहिलेकाहीँ त्यो इन्डोस्पर्म निकै कन्ज्युम भइसकेर एकदम रिड्युस भएर थोरै मात्रामा हुनसक्छ, त्यस्तो भयो भने नन एन्डोस्पर्मिक भन्ने। अनि कहिलेकाहीँ त्यो सिडभित्र इन्डोस्पर्म जुन इम्ब्रायोको खाना हो त्यसको मात्रा धेरै छ भने त्यसलाई के भन्ने, इन्डोस्पर्मिक भन्ने। सो सिड मेनी स्मल ओइली एन्ड नन इन्डोस्पर्मिक र विथ 2 कोटिलेडन। मैले यहाँ अलिकति थपेँ, विथ 2 कोटिलेडन्स, किनभने यो डाइकोटमा पर्छ। सो यसरी हामीले फ्यामिलीको भेजिटेटिभ क्यारेक्टर र सेक्स भनेको फ्लोरल क्यारेक्टर्सहरू डिस्क्राइब गर्नुपर्छ। यो सिक्वेन्स हामीले लगभग यसरी नै मेन्टेन गर्नुपर्ने हुन्छ। सो दिस इज हाउ यु हेभ टु डिस्क्राइब एनी फ्यामिली इन सेमी टेक्निकल टर्म्स। जति पनि टर्म्सहरू यहाँ लेखिन्छ यी टर्म्सहरूलाई हामी सेमी टेक्निकल टर्म्सहरू भन्ने गर्छौँ। सो यसरी हामीले डिस्क्राइब गर्नुपर्छ। यसबाहेक अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट के रह्यो भन्दाखेरि यो फ्यामिलीको हामीले सारा डिस्क्रिप्सन त गऱ्यौँ, अब यसको हामीले फ्लोरल फर्मुला र फ्लोरल डायग्राम कसरी लेख्ने, कसरी बनाउने त्यो भनेको के हो, यसको बारेमा कुरा गर्छु। अब म यहाँहरूलाई यो फ्यामिलीको क्रुसिफेरी फ्यामिलीको फ्लोरल फर्मुला लेख्न सिकाउँछु। सो फ्लोरल फर्मुला भनेको के हो भने यहाँले यहाँ नामबाट पनि बुझ्न सक्नुहुन्छ, फ्लावरको फर्मुला फ्लोरल फर्मुला भनिन्छ। भनेपछि यो फ्लोरल फर्मुलामा यस्तो कुराहरूको इन्फर्मेसन चाहिन्छ जुन फ्लावरसँग रिलेटेड छ। यसमा क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम अनि फ्लावर, यसका कुराहरू, क्यारेक्टरका कुराहरू जानिसकेपछि यो फ्लोरल फर्मुला लेख्न हामीलाई सजिलो हुन्छ। यसमा रुट स्टेम लिफको कुराहरू चाहिँ आउँदैन, किनभने नामै फ्लोरल फर्मुला। सो अब म लेख्दै जान्छु, लेखिसकेपछि म यहाँलाई बताउँछु। जस्तो कि अब सुरुमा फ्लोरल फर्मुला लेख्दाखेरि सुरुमा फ्लावर ब्र्याक्टिएट हो कि इब्र्याक्टिएट थियो। जस्तो कि यो डिस्क्रिप्सन योभन्दा अगाडि हामीले गरिसकेका छ। जस्तो कि अघि फ्लावरको डिस्क्रिप्सन गर्दै थियौँ, त्यहाँ हामीले के लेखेको थियो त्यो पहिला थाहा हुनुपर्छ, फ्लावर ब्र्याक्टिएट थियो कि इब्र्याक्टिएट थियो। सो यो फ्यामिलीमा फ्लावर हामीले योभन्दा अगाडि फ्लावरको डिस्क्रिप्सन गऱ्यौँ, त्यहाँ इब्र्याक्टिएट लेखेको थियो। त्यसैलाई हामीले यहाँ लेख्नुपर्छ, तर एकदम सर्टकटमा इबिआर मात्रै लेख्नुपर्छ। यसरी इब्र्याक्टिएट भनेर यसरी लेख्नुपर्ने हुन्छ सुरुमा। अनि त्यही फ्लावरमा अर्को एउटा क्यारेक्टर पनि लेखेको थियो हामीले, एक्टिनोमर्फिक भनेर। एक्टिनोमर्फिक भनेको फ्लावरलाई जताबाट काटे पनि बराबर हुने थ्रु सेन्टर। सो यो फ्यामिलीको फ्लावर एक्टिनोमर्फिक हुन्छ र एक्टिनोमर्फिकको एउटा सिम्बल छ, त्यो सिम्बल हामीले यसरी लेख्नुपर्छ। एक्टिनोमर्फिक नै लेख्ने होइन, यस्तो एउटा सर्कल बनाउने अनि फेरि बिचमा यसरी क्रस गर्ने। सो यो सिम्बलले के देखाउँछ भन्दाखेरि यो फ्लावर एक्टिनोमर्फिक थियो भन्ने कुरा देखाउँछ। यदि जाइकोमर्फिक हो भने पर्सेन्टेज जस्तो साइनहरू हामीले लेख्नुपर्ने हुन्छ। तर यो फ्लावरहरू एक्टिनोमर्फिक भएको हुनाले हामीले यो साइन लेख्यौँ। यहाँले नबिर्सिनु होला, यो सर्कल दिने अनि बिचमा यसरी क्रस गर्ने, यो भनेको चाहिँ एक्टिनोमर्फिक। यो इबिआर लेखेको चाहिँ इब्र्याक्टिएट। त्यस पछाडि त्यही फ्लावरको क्यारेक्टरमा हेऱ्यो भने अर्को एउटा क्यारेक्टर पनि लेखेको थियो हामीले, त्यसलाई हामीले बाइसेक्सुअल भनेको थियौँ, जहाँ एन्ड्रोसियम पनि हुन्छ, गाइनोसियम पनि हुन्छ, बाइसेक्सुअल। अनि त्यो बाइसेक्सुअल भनेर यहाँ लेख्ने होइन, फर्मुलामा बाइसेक्सुअललाई चाहिँ यसरी लेख्छौँ हामी। यो माथिको यो एरोले एन्ड्रोसियम देखाउँछ अनि यो मुनिकोले गाइनोसियम। एउटै फ्लावरमा एन्ड्रोसियम पनि थियो अनि गाइनोसियम पनि थियो। सो यो सिम्बल भनेको चाहिँ फ्लावर बाइसेक्सुअल भएको सिम्बल हो। यो यदि एन्ड्रोसियम मात्रै छ भने यो माथिको मात्रै लेख्ने, गाइनोसियम मात्रै छ भने यो मुनिको मात्रै लेख्ने, र बाइसेक्सुअल हो भने चाहिँ यसरी दुइटै लेख्नुपर्छ, माथिको एरो पनि अनि मुनिको क्रस जस्तो पनि। सो यसरी लेख्ने। त्यस पछाडि यो तिनटै टर्म्स जुन मैले यहाँ राखेँ, इब्र्याक्टिएट अनि त्यस पछाडि एक्टिनोमर्फिक अनि बाइसेक्सुअल, यो तिनटै फ्लावरबाट निकालेको टर्म्सहरू भयो। त्यस पछाडि हामीले लेख्नुपर्छ क्यालिक्सको कुरा। क्यालिक्सको सिम्बल चाहिँ हामीले के भनेर लेख्ने गर्छौँ, क्यालिक्सलाई के भनेर सिम्बल गरिन्छ, यसरी क्यालिक्स। जस्तो कि अब क्यालिक्समा हामीले के लेख्नुपर्छ भन्दाखेरि यो जुन सेपल छ नि, क्यालिक्सको युनिट सेपल कतिवटा लेखेको थियो हामीले उताकै, जुन योभन्दा अगाडि डिस्क्रिप्सन गर्दाखेरि हामीले सेपल 4 भनेर लेखेको थियो अनि पोलिसेपलस भनेर लेखेको थियो। त्यही कुरा यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो कि क्यालिक्समा सेपल 4 थियो, त्यही भएर 4 लेख्नुपर्छ। तर एरेन्ज इन 2 ग्रुप्स भनेको थियो, यहाँहरूलाई कतिको याद छ, दुईवटा ग्रुपमा हुन्छ, दुईवटा अलिकति बाहिर हुन्छ, दुईवटा अलिकति भित्र हुन्छ, इम्ब्रिकेट एस्टिभेसन हुन्छ भनेको थियो। त्यही भएर हामीले के लेख्नु पर्यो, चारवटा त चारवटै हो सेपल्स, तर दुईवटा ग्रुपमा भएको हुनाले 2+2 अलिकति यो जुन लेटर छ यो चाहिँ सिम्बल भयो, त्यो लेटरको अलिकति मुनि यसरी लेख्ने चलन छ 2+2 गरेर। त्यस पछाडि अर्को आउँछ कोरोला। कोरोलाको सिम्बल चाहिँ सी हुन्छ, यसरी सी लेख्छौँ। क्यालिक्सलाई चाहिँ के, कोरोलालाई चाहिँ सी।
कतिवटा थियो भन्दाखेरि योभन्दा अगाडि हामीले डिस्क्रिप्सन गर्दाखेरि पेटल 4 लेखेको थियो, त्यही कुरा यहाँ लेख्नुपर्ने हुन्छ, पेटल 4। त्यही भएर यहाँ कोरोलामा पनि 4 लेख्ने मैले। ठ्याक्कै यो लाइनबाट ठ्याक्कै सिधा भन्दा पनि अलिकति तल यसरी लेख्ने चलन छ। सो यहाँ हामी कहिलेकाहीँ ब्राकेट पनि दिने गर्छौँ, जस्तो कि यो केसमा चाहिँ परेन, हामीले यहाँ पोलिसेपलस पोलिपेटलस भनेर लेखेको थियो अगाडि। पोली भन्ने शब्दहरू भनेको त्यो टर्म्सहरू आउँदाखेरि चाहिँ यो नम्बरमा हामी ब्राकेट लेख्नु हुँदैन। यदि जस्तो कि पेटल 4वटा थियो भने चाहिँ यो यहाँ हामी फर्मुला लेख्दाखेरि C4 लेख्ने अनि ब्राकेट पनि राख्नुपर्छ 4 को वरिपरि, यदि ग्यामो थियो भने चाहिँ। तर हाम्रो त्यस्तो थिएन, हाम्रो पोली भएको हुनाले नम्बर मात्रै लेख्ने, 4वटा मात्रै लेख्ने। नट युनाइटेड मिन्स त्यो हामीले ब्राकेट दिनु परेन। सो क्यालिक्स कोरोला भइसक्यो। अब रह्यो एन्ड्रोसियम। सो एन्ड्रोसियममा पनि हामीले फेरि नम्बर हेर्नु पर्यो। स्टामेन कतिवटा लेखेको थियो, स्टामेन हामीले 6वटा थियो, 6वटामा पनि 2टा ग्रुप थियो, 4वटा बिचको लामो, 2टाको छेउछेउको छोटो थियो। त्यही कारण 6 तर हामीले यसरी लेख्नु पर्यो 2 + 4 भनेर लेख्नु पर्यो, जसलाई हामी टेट्राडाइनमस भनेको थियौँ, 2 + 4। सो अल्टुगेदर 6। सो हामीले क्यालिक्सको कुरा गऱ्यौँ, कोरोलाको कुरा गऱ्यौँ, अनि एन्ड्रोसियमको कुरा गऱ्यौँ। अब रह्यो गाइनोसियमको कुरा। गाइनोसियमको सिम्बल भनेको G, अनि गाइनोसियम हामी अलि भर्खरै कुरा गर्दै थियौँ कि गाइनोसियम बाइकार्पेलरी हुन्छ, सिनकार्पस हुन्छ। बाइकार्पेलरी भनेको कार्पेल 2 हुन्छ भनेर अगाडि लेखिसकेको, त्यही भएर हामी यहाँ पनि 2 नै लेख्छौँ। तर सिनकार्पस भनेको थियो हामीले, यहाँलाई याद छ होला, 2टा कार्पेल हुन्छ, फ्युज भएको हुन्छ भनेको थियो। सो फ्युज भइसकेपछि चाहिँ के गर्नु पर्यो, ब्राकेट दिनु पर्यो, यसरी ब्राकेट दिनुपर्छ। यदि त्यो युनिटहरू चाहिँ फ्युज भएको छ भने ब्राकेट दिने, नभए नदिने। अब फ्युज भएको छ कि छैन भन्ने कुरा चाहिँ योभन्दा अगाडि डिस्क्रिप्सनमा हामीले डिस्क्राइब गरिसकेको हुन्छ, त्यसैलाई हेरेर लेख्नुपर्ने हुन्छ। सो यसरी हामीले क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम लेख्यौँ। र गाइनोसियममा यो नम्बरको कहिले तल कहिले माथि चाहिँ एउटा लाइन यसरी लेख्ने, एउटा ड्यास जस्तो लाइन लेख्ने चलन छ। त्यो चाहिँ ओभरी सुपेरियर हो कि इन्फेरियर हो त्यसको आधारमा लेख्ने। जस्तो कि ओभरी सुपेरियर हो भने त्यो लाइन तल हुन्छ, ओभरी इन्फेरियर हो भने लाइन माथि हुन्छ। जस्तो कि यो फ्यामिलीमा हामीले अघि भर्खर कुरा गर्दै थियौँ, ओभरी सुपेरियर छ, अनि क्यालिक्स कोरोला एन्ड्रोसियमहरू चाहिँ के छ, इन्फेरियर छ। सो ओभरी सुपेरियर भएको अवस्थामा चाहिँ लाइन चाहिँ यसरी मुनिपट्टि लेख्नुपर्ने हुन्छ, ओभरी सुपेरियर भयो भने। अथवा ओभरी सुपेरियर हुनु भनेको फ्लावर हाइपोगाइनस हुनु हो, फ्लावर हाइपोगाइनस अथवा ओभरी सुपेरियर जे भने पनि कुरा एउटै भयो। त्यस्तो खालको अगाडिको डिस्क्रिप्सन आयो भने यो लाइन यसरी लेख्नुपर्छ। यदि अब ठिक्क उल्टो भयो, ओभरी चाहिँ जस्तो कि इन्फेरियर भयो भने फेरि लाइन चाहिँ फेरि माथि दिनुपर्ने हुन्छ। सो यसरी एउटा फ्लोरल फर्मुला लेख्ने गरिन्छ। सो मोस्ट अफ द फ्लोरल फर्मुलामा यस्तै हुन्छ, सुरुमा यही प्याटर्नमा लेख्ने गरिन्छ। पहिला ब्र्याकको कुरा लेख्ने, त्यस पछाडि एक्टिनोमर्फिक जाइगोमर्फिक लेख्ने, अनि यो युनिसेक्सुअल हो कि बाइसेक्सुअल अथवा के हो त्यसको आधारमा लेख्ने। अनि क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम, यो कम्प्लिट फ्लावर इन्कम्प्लिट फ्लावर भन्ने टर्म्स योभन्दा अगाडि हामीले सायद कुरा गरेनौँ कि क्या हो। जस्तो कि फ्लावरमा सबै छ भने त्यस्तो फ्लावरलाई चाहिँ क्यालिक्स पनि छ, कोरोला एन्ड्रोसियम गाइनोसियम सबै छ भने त्यस्तो फ्लावरलाई कम्प्लिट फ्लावर भन्ने गरिन्छ। सो यो सबै कम्प्लिट फ्लावरको डिस्क्रिप्सन भयो, यहाँ क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम सबै छ। सो हामीले सिधा देख्छौँ कि यो 3टा टर्म्सहरू जुन छ नि, यो 3टा टर्म्सहरू यहाँसम्मको टर्म्सहरू, यो ब्र्याकेट हो कि ब्र्याकेट हो, अनि यहाँ के लेख्ने यहाँ के लेख्ने, यो 3टा टर्म्सहरू चाहिँ फ्लावरको डिस्क्रिप्सनबाट योभन्दा अगाडि जुन डिस्क्राइब गरेको हुन्छ त्यसबाट लेख्ने। त्यस पछाडि क्यालिक्सको कुरा क्यालिक्सकोबाट लेख्ने, कोरोलाको कोरोला एन्ड्रोसियम गाइनोसियम यसरी लेख्ने। सो यसरी हामी फ्लोरल फर्मुला लेख्छौँ। सो फ्लोरल फर्मुलामा बेसिकली फ्लावरको कुरा क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियमको मेजर क्यारेक्टर्सहरू देखिन्छ। अब यही फर्मुलालाई युज गरेर हामीले फ्लोरल डायग्राम लेख्नुपर्ने हुन्छ। फ्लोरल डायग्राम भनेको चाहिँ अब हामीले फ्लावर जस्तै तर फ्लावरको त्यो युनिटहरूको चाहिँ सिम्बल, मतलब पुरै फ्लावरै बनाउने त होइन, यहाँ त्यसको पनि सिम्बलहरूलाई युज गरेर हामीले डायग्राम बनाउनु पर्ने हुन्छ। जस्तो कि जहिले पनि हामीले याद राख्नुपर्छ कि क्यालिक्स भनेको, म एउटा पहिला कस्तो हुन्छ क्यालिक्स भनेर बताउँछु। नर्मली क्यालिक्स भनेको यसरी लेख्ने गरिन्छ। क्यालिक्स बनाउँदाखेरि अलिक चुच्चो बनाइन्छ, अनि खेरि यसरी हल्का सेडिङ दिन पनि सकिन्छ, नदिन पनि सकिन्छ यसलाई चाहिँ क्यालिक्सलाई। अनि खेरि कोरोला बनाउँदाखेरि चाहिँ हामीले यस्तो गरेर अलिकति यो चुच्चो नबनाइकन अलिकति लुनार सेपको बनाउनुपर्छ, यस्तो ब्लन्ड जस्तो घुमेको जस्तो बनाउनुपर्छ। सो प्राय पेटल अथवा कोरोलाहरू बनाउँदा यस्तो गरिन्छ। अनि एन्ड्रोसियम बनाउँदाखेरि चाहिँ
यस्तो खालको स्ट्रक्चर बनाउने चलन छ। यो एन्डोस्टियम भयो, जस्तो कि मैले फेरि लेखेँ यो। सो क्यालिक्स अथवा सेपलहरू यसरी बनाइन्छ। अनि पेटलहरू, यो पेटललाई अझ योभन्दा बढी हामी सेट गर्न सक्छौँ। एकदमै सेट गरेर गर्ने पनि चलन छ, एकदमै सेटिङ गरेर यसरी यसो गर्न पनि सक्छौँ। पेटल्सहरूलाई नर्मली यसरी यो अहिले बनाएको चाहिँ मैले स्टामेन बनाएको, यो स्टामेन भयो। अनि गाइनिसियममा चाहिँ टिएस अफ ओभरी जस्तो देखिन्छ त्यस्तै राख्नुपर्ने हुन्छ। यहाँ टिएस अफ ओभरी जस्तो देखिन्छ त्यस्तै राख्ने गाइनिसियममा चाहिँ। सो यो कुराहरूलाई, यो एकदम बेसिक कुराहरू मैले गरिरहेको छु। यसैलाई आधार बनाएर हामीले के लेख्नु पर्यो, फ्लोरल डायग्राम। अब म यहाँलाई कसरी फ्लोरल डायग्राम बताउँछु। जस्तो कि सुरुमा यो फ्यामिलीको फ्लोरल फर्मुला हेर्दा के देखियो भन्दाखेरि क्यालिक्स 4वटा छ, त्यो पनि दुईटा ग्रुपमा, दुईटा अलिकति बाहिर, मतलब सेपल 4वटा छ, दुईटा अलिकति बाहिर, दुईटा अलिकति भित्र छ। अब कसरी बनाउने भन्दाखेरि सेपलहरू बनाउँदाखेरि चाहिँ यस्तो खालको सेपको बनाउनु पर्यो। क्यालिक्स भन्दा पनि यो चाहिँ सेपल भयो, युनिट एउटा मात्रै बनाउँदा चाहिँ त्यो चाहिँ सेपल भयो। अनि कोरोला बनाउँदाखेरि पेटल यस्तो बनाउनु पर्यो, एन्डोस्टियम बनाउँदा स्टामेन्सहरू यस्तो बनाउनु पर्यो। अब मैले फेरि त्यही दोहोऱ्याएँ कि क्यालिक्स बनाउनु छ, अनि त्यो क्यालिक्समा 4वटा सेपल बनाउनु छ, अनि प्रत्येक सेपल यस्तो हुनु पर्यो। तर यहाँ 2+2 लेखेको हुनाले हामीले के गर्नु पर्यो भने दुईटा अलिकति बाहिर बनाउनु पर्यो, दुईटा अलिकति भित्र बनाउनु पर्यो। म यहाँलाई त्यही कुरा देखाउँछु। जस्तो कि अलिकति प्लान चाहिँ गर्नु पर्यो कि 4वटा फिगर कहाँनिर बनाउने भनेको अलिकति प्लान भयो भने हामीलाई सजिलो हुन्छ ड्रइङ गर्नको लागि। यस्तो तरिकाले हामी प्लान गर्न सक्छौँ कि अब यहाँ एउटा क्यालिक्स बनाउनु पर्यो। सपोज यहाँदेखि यहाँसम्म एउटा क्यालिक्स हुन सक्छ। यहाँहरूलाई मैले बताइसकेको छु क्यालिक्स बनाउँदा अलिकति यस्तो सेपको बनाउनुपर्छ। यो अलिकति रफ फिगर हुन सक्छ, यहाँले बुझ्नु होला। यो सपोज क्यालिक्स, यो एउटा क्यालिक्स भयो। त्यसै गरी अर्को क्यालिक्स हामी यहाँ बनाउन सक्छौँ। अब यो दुईटा बाहिर दुईटा भित्र भएको हुनाले यो अर्को चाहिँ अलिकति भित्रतिर बनाऊ हामी। जस्तो कि यो चाहिँ अलिकति मैले भित्र बनाएँ मानिलिउँ, यहाँ देख्न सक्नुहुन्छ यसरी यो अर्को क्यालिक्स भयो। त्यस्तै गरी एक्ज्याक्टली त्यही कुरा, दुईटा अलिकति भित्र भएको हुनाले मैले अलिकति यो स्ट्रक्चरले बनाएँ यसरी, देख्न सक्नुहुन्छ। यस्तो भयो। अनि यो दुईटा भित्र भएको, अनि यो एउटा चाहिँ फेरि मैले अलिकति बाहिर जस्तो बनाउनु पर्ने हुन्छ। यहाँ यसरी बनाऊ, यसरी। अलिक चुच्चो बनाउनुपर्छ भनेको थिएँ मैले। सो मैले 4वटा सेपल बनाएँ, दुईटा भित्र छ, यो दुईटा भित्र छ, दुईटा चाहिँ बाहिर छ। सो किन यस्तो गरेको भन्दाखेरि यहाँ हामीले त्यस्तै बनाएको छ, फर्मुलाले त्यही भन्छ 2+2 बनाउनुपर्छ, इम्पिरिकल डिस्ट्रिब्युसन बनाउनुपर्छ। सो यो भयो सेपलको कुरा। यसलाई हामी हल्का सेडिङ गर्न पनि सक्छौँ अथवा यतिकै छोड्दै पनि हुन्छ। अनि यहाँनिर हामीले जोड्नु भएन, यहाँनिर हामीले जोडेको छ। अनि यो र यो टच भएको बनाएको छैन, किनभने हाम्रो यहाँनिर ब्राकेट छैन। ब्राकेट कतिखेर हुन्थ्यो भन्दाखेरि यो सेपल्सहरू फ्युज भएको थियो भने यहाँ ब्राकेट हुन्थ्यो। ब्राकेट भएको भए यहाँ जोडिएको हुनुपर्थ्यो, यो र यो जोडिएको हुनुपर्थ्यो। यहाँ मैले त्यस्तो बनाएन किनभने यहाँ ब्राकेट छैन, पोलिसेपलस कन्डिसन छ। अब यो सबैभन्दा बाहिरको हामीले बनाइसक्यौँ, यसलाई हामी क्यालिक्स भन्छौँ, विच कन्सिस्ट अफ 4 सेपल्स। अगाडिको डिस्क्रिप्सन जस्तो हुन्छ त्यही अनुसारको फर्मुला बनाउनुपर्छ, अनि फर्मुला अनुसारको डायग्राम बनाउनुपर्छ। भनेको 3टा कुरा म्याच हुनु पर्यो, अगाडिको डिस्क्रिप्सन, फ्लोरल फर्मुला र फ्लोरल डायग्राम। अब रह्यो यो सबैभन्दा बाहिरको क्यालिक्स बनाइसक्यो। अब रह्यो कोरोला बनाउनुपर्छ। कोरोलाको युनिटलाई पेटल भन्छ। पेटल बनाउँदाखेरि यस्तो बनाउने मैले बताइसकेँ। र अगाडि हामीले डिस्क्रिप्सन बनाएको छ कि डिस्क्रिप्सनमा के बनाएको थियो भन्दाखेरि पेटलहरू चाहिँ सेपलसँग अल्टरनेट हुन्छ। यो दुईटा सेपल भयो। अब पेटल बनाउनु छ, कहाँनिर बनाउने, यसैको मुनि बनाउने कि अथवा यहाँ बिचमा बनाउने भन्ने कुरा भयो। सो पेटल्सहरू चाहिँ सेपलसँग अल्टरनेट भएको हुनाले यो दुईटाको बिचमा, यसको बिचमा एउटा, यसको बिचमा एउटा, यहाँ कतिवटा बनाउने भन्दाखेरि 4वटा बनाउने। जोडिएको बनाउने कि छुट्टै बनाउने भन्दा छुट्टै बनाउने, नजोडिएको बनाउने, किनभने ब्राकेट छैन यहाँ पनि। सो यसरी हामी बनाउनु पर्ने हुन्छ। जस्तो कि अब कहाँनिर बनाउने भने अलिकति मार्क गरौँ हामी यसलाई अलिक सजिलो बनाउनको लागि। एउटा यहाँदेखि यहाँसम्म बनाऊ, अर्को यहाँदेखि यहाँसम्म, अर्को यहाँदेखि यहाँसम्म, अर्को यहाँदेखि यहाँसम्म, यसरी अल्टरनेट तरिकाले बनाऊ। यो एउटा भयो, यो अर्को भयो,
लेट्स सपोज यो अर्को भयो, यो अर्को भयो, 4 वटा पेटल मैले यहाँ जोडेको छैन अनि मैले ओभरल्याप पनि गरेको छैन, बाहिर भित्र पनि बनाएको छैन। यहाँहरु देख्न सक्नुहुन्छ कि 4 वटा पेटल बनाएको छु। यहाँ चाहिँ मैले यो बाहिर यो भित्र फेरि यो भित्र यो बाहिर यस्तो बनाएको छ भनेको यो पुरै यो दुईटाले यो र योले यसलाई भित्र इन्क्लोज गरेको छ। तर यहाँ मैले त्यस्तो बनाएको छैन किनभने एस्टिमेसन अलिकति विचार गर्नुपर्छ। एस्टिमेसन भल्भेट भयो भने हामीले तलमाथि पार्न हुँदैन, सिधा राख्नुपर्ने हुन्छ। अगाडि यो कुरा अब भल्भेट थियो कि के थियो भन्ने कुरा चाहिँ अगाडि हामीले डिस्क्रिप्सनमा लेखिसकेका छ। सो यो अब हामीले यसलाई यो पेटल बनाउनु पर्ने हुन्छ। पेटल बनाउँदा यस्तो लुनार सेप यसरी बनाउने भनेको थिएँ मैले अघि, त्यही कुरा म यहाँ बनाइरहेको छु। यहाँहरु देख्न सक्नुहुन्छ सकभर एउटै साइजको बनाउनु पर्ने भयो हामीले यसरी। सो अहिले मैले यहाँलाई 4 वटा पेटल्सहरु बनाएँ। यो पेटल हामी सेट गर्न सक्छौं। नर्मली हामी सेट गर्ने चलन छ यसरी अलि पुरै सेट गर्न पनि सक्छौं, एकदमै बाक्लो गरेर सेट पनि गर्न सक्छौं। यसरी पेटल्सहरु बनाउँदा हामी नर्मली यसरी बनाउँछौं। सिम्पललाई सेट नगर्न पनि सक्छौं हामी। सेट गरे पनि एकदम पातलो गर्नुपर्ने हुन्छ, त्यस्तो धेरै गर्नु हुँदैन। अनि अथवा खाली राखेकै राम्रो हुन्छ। अनि पेटललाई चाहिँ प्राय हामी सेट गर्न सक्छौं, यसरी बनाउन सक्छौं। ब्ल्याक पेन्सिलले यसरी हामी सेट गर्नुपर्ने हुन्छ। अहिले मैले बनाएको भनेको त्यो फ्लावरको 4 वटा पेटलहरु हुन्छ, त्यही 4 वटा पेटलहरुलाई यहाँहरुको यसरी बनाउने भनेर मैले यहाँ राखेँ ठ्याक्कै यसरी। सो दिस इज अबाउट द पेटल्स, 4 पेटल्स इन भल्भेट एस्टिमेसन। अब रह्यो एन्ड्रोसियम। एन्ड्रोसियम कतिवटा छ भन्दाखेरि 6 वटा छ। 6 वटा त छ, तर 6 वटा मध्ये पनि 2टा कुरमा छ। 2टा अलिकति बाहिर छ अनि 4 वटा अलिकति भित्र हुन्छ। यो कुरा हामीले गरिसकेका छ। टेट्राडाइनमस छ। त्यसकारण हामीले बनाउँदा पनि यहाँ त्यस्तै बनाउनु पर्ने भयो कि 4 वटामा चाहिँ अलिकति भित्र अनिखेरि 2टा चाहिँ अलिकति बाहिर। सो यसरी बनाउँदाखेरि यहाँ मैले बनाइसकेको छ। स्टामेन्सहरु बनाउँदाखेरि यस्तो बनाउनु पर्ने हुन्छ। त्यही कुरा म यहाँ गर्दै छु। यो एउटा स्टामेन भयो, यो एउटा स्टामेन। यो अलिकति मैले बाहिर भएको स्टामेन्स बनाइरहेको छु मानिलियौ। यो एउटा स्टामेन्स, यो अर्को स्टामेन। यो चाहिँ अलिकति बाहिर भएको मानिलियौ, यो अलिकति बाहिर छ। अनि 4 वटा अलिक भित्र हुन्छ भनेको थिएँ मैले, यो बाहिर भएको। अनि 4 वटा चाहिँ अलिकति भित्र बनाऊ। 2टा एक साइडमा बनाऊ अनि 2टा अर्को साइडमा बनाऊ मानिलियौ। यसलाई अलिकति यस्तो बनाऊ। यो एउटा, यो अर्को। त्यस्तै यहाँ अर्को बनाऊ, यहाँ अर्को बनाऊ। यहाँ देख्न सक्नुहुन्छ। सो जम्मा 6 वटा भयो। 2टा चाहिँ अलिकति बाहिर छ अनि 4 वटा चाहिँ अलिकति भित्रपट्टि छ। So in this way stamens are 6 and they are arranged in 2 groups, 2 plus 4. So यसरी हामीले स्टामेन बनाउनु पर्ने हुन्छ। यो डट नदिए पनि हुन्छ, मैले जस्ट दिन पनि सकिन्छ अथवा यसलाई हामी नबनाउन पनि सक्छौं, यतिकै छोड्न पनि सक्छौं। यस्तो पनि गर्न सक्छौं अथवा अहिको जस्तो गरेर राखेर पनि गराउन सक्छौं। यो भयो स्टामेन्सको कुरा। अब लास्टमा रह्यो अब गाइनोसियम। बिचमा सबैभन्दा बाहिर क्यालिक्स बनायो हामीले, त्यसपछि कोरोला बनायो हैन, एन्ड्रोसियम बनायो, एन्ड्रोसियमको स्टामेन्सहरु बनायो। अनिखेरि अब लास्टमा चाहिँ गाइनोसियम बनाउनु पर्ने हुन्छ। गाइनोसियममा चाहिँ अघि मैले बताएँ टीएस अफ ओभरी जस्तो देखिन्छ, त्यही बिचमा लगाउने हो। मैले स्टामेनमा एउटा कुरा थपिहालेँ कि यो स्टामेनहरुको फेदमा चाहिँ नेक्टर ग्ल्यान्ड हुन्छ भनेर भनेको थिएँ। त्यो नेक्टर ग्ल्यान्डलाई रिप्रेजेन्ट गर्नको लागि हामी यस्तो गर्न सक्छौं, सानो थोप्ला जस्तो दिन सक्छौं, दैट रिप्रेजेन्ट्स द नेक्टर ग्ल्यान्ड। अनि टीएस अफ ओभरी चाहिँ बिचमा बनाउने। अब टीएस अफ ओभरी कस्तो हुन्छ भन्ने कुरा यहाँलाई मैले अघि पनि अलिकति देखाइसकेको थिएँ। त्यही टीएस अफ ओभरीको त्यही फिगर यहाँ ल्याएर राखिदिनु पर्ने हुन्छ। जस्तो कि ओभरीमा कस्तो हुन्छ भन्दाखेरि बाइलोकुलर हुन्छ भनेर मैले यहाँलाई अघि बताइसकेको छ।
सुरुमा युनिलोकुलर हुन्छ अनि पछाडी गएर यो के हुन्छ बाइलोकुलर हुन्छ यस्तो खालको दुईटा लोक्युलहरू भएको दुईटा च्याम्बर भएको एउटा ओभरी हुन्छ मैले यसरी बनाए बाइलोकुलर यस्तो हुन्छ अनि खेरि यहाँबाट ओभिलहरू निक्लेको हुन्छ भनेको थियो ओभिल्सहरू पेराइटल प्लासेन्टेसनमा हुन्छ वालबाट निक्लेको हुन्छ यहाँ यो लाइन भनेको चाहिँ फल सेप्टम हो भनेर अघि मैले बताएको थिएँ एउटा फल सेप्टम हुन्छ सो यसरी टीएस ओभरीको फिगर हामीले बीचमा लगेर राखिदिनु पर्ने हुन्छ सो यति बनाइसकेपछि यो फ्लोरल डायग्राम भयो अनि यहाँ एउटा माथितिर हामीले चाहिँ फ्लोरल एक्सिस देखाउनु पर्ने हुन्छ फ्लोरल एक्सिस भनेको चाहिँ त्यो फ्लावरको जुन फ्लोरल एक्सिस भनेको फ्लावर निक्लेको स्टक हुन्छ नि हाँगा ट्विग भनौँ त्यसको डिरेक्सन कतातिर गएको छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो हाँगा चाहिँ सपोज यसरी निक्लेको छ फ्लावरहरू निक्लेको छ अरे यतातिर फर्किरहेको हुन्छ फ्लोरल एक्सिस माथितिर गइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ यो फ्लोरल एक्सिस चाहिँ अरू रुखहरूको हाँगाबाट झुन्डिएर तलतिर गइरहेको हुन्छ यसरी हामी देख्न सक्छौँ नि यो फ्लोरल एक्सिसले भुइँतिर हेरिरहेको छ यसले चाहिँ के गरेको छ माथितिर हेरिराखेको छ सो यो फ्लोरल एक्सिसको डिरेक्सन कता छ त्यो देखाउनु पर्ने हुन्छ सो नर्मल्ली यति माथितिर धेरै त यस्तै नै हुन्छ र यो फ्यामिलीमा पनि यस्तै हुन्छ यो देखाउनको लागि चाहिँ मदर एक्सिस यसरी यहाँ माथि यो क्यालिक्सदेखि माथि यसो गरेर एउटा सर्कल जस्तो बनाएर अनिखेरि यहाँ यस्तो क्रस गर्नुपर्ने हुन्छ यदि फ्लावर एक्टिनोमर्फिक छ भने अथवा कहिलेकाहीँ चाहिँ हामी सिम्पल थोप्ला मात्रै पनि दिन सक्छौँ त्यो क्रस गरेको ठाउँमा यसरी राख्ने पनि चलन आइसकेको छ तर नर्मली हामी यसो गर्नुपर्ने हुन्छ ठ्याक्कै यो फ्लोरल डायग्राम बनाइसकेपछि माथितिर यदि एक्टिनोमर्फिक फ्लावर हो भने चाहिँ सर्कल दिने अनिखेरि बिचमा क्रस गर्ने अथवा यो थोप्ला लगेर यहाँ राख्ने सो दिस इज द सिम्बल अफ मदर एक्सिस सो अहिले हामीले यो जे बनायो यो भनेको चाहिँ फ्लोरल डायग्राम भयो यसरी हामीले फ्लोरल डायग्राम बनाउनु पर्ने हुन्छ यो फ्लोरल डायग्राम भनेको फ्लावर नि हो जस्तो कि यहाँ पनि क्यालिक्स छ कोरोला छ एन्ड्रोसियम छ गाइनोसियम छ ओभरीभित्रका च्याम्बर छन् ओभिल छन् फ्लावरमा पनि यही नै हुने गर्छ सो यसरी हामीले फ्लोरल डायग्राम बनाउनु पर्ने हुन्छ यो चाहिँ यो फ्यामिलीको फ्लोरल डायग्राम भयो अब यो सबै जतिवटा प्लान्ट छ यो फ्यामिलीमा पर्ने सबै प्लान्टमा ठ्याक्कै मिल्छ भन्ने कुरा हुँदैन किनभने हरेक फ्यामिलीमा एक्सेप्सन्सहरू हुन्छ बायोलोजीमा जहीँ पनि एक्सेप्सन्सहरू हुन्छ तर यो फ्लोरल डायग्राम चाहिँ एक्ज्याक्टली मस्टर्ड भन्ने प्लान्टसँग जुन तोरी भन्छौँ हामी त्योसँग चाहिँ ठ्याक्कै मिल्छ र धेरै अरू प्लान्टहरूसँग पनि मिल्छ स्लाइट भेरिएसन हुनसक्छ जुनसुकै फ्यामिलीको फ्लोरल डायग्राममा पनि केही न केही भेरिएसन हुनसक्छ दिस इज एक्चुअली द फ्लोरल डायग्राम अफ मस्टर्ड हामीले फ्लोरल डायग्राम बनाइसकेपछि कुन प्लान्टको फ्लोरल डायग्राम बनाएको त्यो फ्यामिलीको सबै प्लान्टको त बनाउन सकिँदैन त्यसमध्ये कुन प्लान्टको एक्जाम्पल लिएर चाहिँ फ्लोरल डायग्राम बनाएको त्यसको चाहिँ हामीले नाम लेख्नुपर्ने हुन्छ जस्तो कि यो क्रुसिफेरी फ्यामिलीलाई रिप्रेजेन्ट गर्ने मस्टर्ड भन्ने प्लान्टको चाहिँ फ्लोरल डायग्राम हो भनेर हामी देख्न सक्छौँ सो दिस इज हाउ यु हेभ टु डिस्क्राइब एन्जियोस्पर्मिक फ्यामिली